मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले यो कृषि क्षेत्रमा अब क्रेडिटमा पहुँच, एक्सेस टु क्रेडिट बढायो भने के फाइदा हुन्छ समाजमा भन्दाखेरि चाहिँ मैले देखेको 4वटा चिज चाहिँ फाइदा हुन्छ। पहिलो कुरो त के हो भने किसानमा एउटा आत्मबल र आत्मविश्वासको वृद्धि हुन्छ। किनभने अहिले कृषि खस्केको मुख्य कारण के हो भने किसानहरूको आत्मबल आत्मविश्वास धेरै खस्केको छ। तर जब उहाँहरूको पहुँच यो क्रेडिटमा आउन थाल्छ अनि त्यसले चाहिँ बिस्तारै उहाँहरूको कन्फिडेन्स र सेल्फ रिस्पेक्ट बढाउनमा बल पुर्याउँछ। दोस्रो के छ भने बिस्तारै किसानहरूको धेरै पैसा जुन अरू ब्याज तिर्नमा जान्छ त्यसको लागि उनको इन्कममा पनि बिस्तारै वृद्धि हुन थाल्छ र इन्कममा वृद्धि हुने बित्तिकै चाहिँ आफ्नो जीवनमा बेटर लाइफ, आफ्नो चाहिँ भनौँ न आगामी दिन जीवन चाहिँ अलिकता राम्रो खाउँ, राम्रो लगाउँ, छोराछोरीलाई पढाउँ, त्यो हुन्छ। र अन्तमा के हुन्छ जब यो भएपछि उहाँहरूले चाहिँ समाजमा मान्छेले सम्मानित नागरिकको रूपमा हेर्न थाल्छ कि अब कृषि किसान भनेको झुत्रे झाम्रे यो केही नभएको होइन कि यिनीहरू पनि सम्मानित व्यक्तिको रूपमा हुन थाल्छ। त्यसैले यो जुन हामीले किसानलाई क्रेडिटमा पुर्याउने अभियान जुन गरेका छौँ र यो धेरै वर्षदेखि यो भनौँ न यो पेन्डिङ बसेको विषय हो कि हामीले किसानलाई चाहिँ स्मार्ट फार्मर्स बनाउने, किसानको चाहिँ उत्पादक बनाउने, किसानलाई चाहिँ व्यवसायीकरण बनाउने, यो सबैको लागि यसले चाहिँ एउटा सहयोग पुग्नेछ। र जाँदै जाँदै अन्तमा एउटा कुरो के भन्न चाहन्छु भने यसले कृषि उत्पादन वृद्धिको लागि यो क्रेडिटको सँगसँगै अब किसानको जुन भूमि छ, जमिन छ, त्यसको सोइलको हेल्थ आजभोलि भन्छौँ हामी, त्यसको स्वास्थ्य पनि विभिन्न कारणले धेरै बिग्रेको छ र त्यसैले भूमिको लाई स्वस्थ बनाउनको लागि, कृषिको उत्पादन बढाउनको लागि हरेक साल चाहिँ 5 डिसेम्बरलाई चाहिँ वर्ल्ड सोइल्स डेको रूपमा मनाउँदै आएको छ र मलाई लाग्छ हामी यसपालि यो एग्री नेपाल र अरू सङ्घ संस्थाहरूले पनि किसानहरूलाई उहाँहरूको कृषिको भूमिको कसरी चाहिँ उत्पादक बढाउनको लागि अब जुन सोइलको जुन यो पीएच अरू प्यारामिटर्सहरू जुन नाप्ने छ त्योबाट चाहिँ के बढी हाल्ने, के कम हाल्ने, जमिन अल्कलाइन हुँदैछ कि एसिडिक हुँदैछ कि यो सबै बारेमा पनि हामी चाहिँ हाम्रो एउटा श्रृङ्खलामा त्यो 5 डिसेम्बरको इभका या त्योभन्दा अगाडि पछाडि जुन हाम्रो आइतबारे कार्यक्रम हुन्छ त्यसमा पनि छलफल गर्नेछौँ कि किसानलाई हामी कसरी विभिन्न माध्यमबाट उहाँहरूको सशक्तिकरण, उहाँहरूलाई सम्मानित बनाउने, उहाँको उत्पादनशीलता बढाउने। यति भन्दै चाहिँ यो कार्यक्रममा हाम्रो सन्तोष बुढाथोकीजी जो कि यो क्षेत्रको अनुभवी हुन्छ, उहाँ आउनुभयो चाहिँ उहाँलाई हार्दिक स्वागत गर्छु र यो एग्री नेपाल R&D इनोभेटिभ सल्युसन्सले जुन यो अग्रता लिएको छ यो काममा पुनः मै सफलताको शुभकामना दिँदै यो कार्यक्रमलाई हाम्रो सृजनाजीलाई अगाडि बढाउन विनम्र अनुरोध गर्छु। सृजनाजी। विजय नमस्ते भाउ। हजुर नमस्कार दाइ। ल नमस्ते। ल थ्याङ्क यू। धन्यवाद गणेशजी। हजुरको शब्दहरू किसानलाई प्रेरित गर्ने तथा किसानको लागि के गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि प्रेरित गर्नु भएकोमा हाम्रो आजको अहिलेको मेन छलफल भनेकै कृषि जुन कार्ड दिइराखेका छौँ हामीले क्रेडिट कार्ड किसानहरूलाई दिनको लागि उहाँहरूलाई कहाँबाट सुविधा पाइन्छ त? अब अहिले हामीले सुरुवात गरेको त एउटा मेगा ब्याङ्कबाट र एनएमई ब्याङ्कबाट यसको प्रोसेस सुरु हुँदैछ। अब एनएमई ब्याङ्कमा सुरु गर्नको लागि के कस्तो आवश्यकता छ, त्यसको प्रोसेसको लागि के गर्नुपर्छ होला किसान आफैले अथवा कुन कार्यालय अझ कुन संस्थाबाट उहाँहरूले हेल्प लिन सक्नुहुन्छ भन्ने कुरा पनि अलिकति विस्तृत रूपमा हाम्रो सन्तोष सरले विवरण दिनुहुन्छ कि भन्ने आशासहित उहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद सुजनजी, थ्याङ्क यू भेरी मच। सुजनाजी सरी। त्यस्तै गरेर यहाँ पूर्व मन्त्रीज्यूको उपस्थिति मैले यहाँ पाएको छु। उहाँलाई पनि म शुभकामना टक्र्याउँछु।
त्यस्तै गरेर विजय सर, म चिन्दिनँ यहाँ, विजय सर पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि मेरो तर्फ विजय सर हाम्रो पहिले कृषि विकास ब्याङ्कको यही ऋण के हो के पो हो तिम्रो भाइ रिटायर हुनुभएको छ भर्खर कृषि विकास ब्याङ्कबाट। हजुर उहाँले रिटायर लेखिराख्नु हुँदाखेरि म थिएँ ल विजय सरलाई पनि चिफ क्रेडिट डिभिजनको चिफ थिएँ म। ए हजुर हजुर ल विजय सरलाई पनि मेरो चाहिँ नमस्कार छ विजय सर। त्यस्तै गरेर सुनिताजी हुनुहुन्छ, डम्बर सर हुनुहुन्छ, यहाँ सबैलाई नमस्कार छ। अरू त मैले यहाँ खासै त्यति उपस्थिति देखेको छुइनँ। अब यो आजको जुन यो कार्यक्रमको अग्रसरता एग्री नेपाल R&D सोल्युसन्स, यस किसिमका कार्यक्रमहरूले नेपाल आफैमा एउटा कृषि प्रधान देशमा यस्ता किसिमको कार्यक्रमहरूको आयोजना हुनु भनेको अवश्य पनि कृषिलाई टेवा दिने र कृषि वित्त फाइनेन्सिङ, कृषिको चाहिँ फाइनेन्सिङलाई चाहिँ सहज बनाउनमा यसले एउटा सकारात्मक भूमिका खेल्छ भन्ने मेरो अपेक्षा छ। जसरी अघि सुजनाजीले भन्नुभयो कि मेगा ब्याङ्कले किसान कार्ड लन्च गरिसकेछ, त्यही परिप्रेक्ष्यमा त्यही सन्दर्भमा मलाई चाहिँ केही कुरा राखिदिन हुनलाई उहाँले मलाई चाहिँ आग्रह गर्नुभएको छ। म त्यसैमा बढी फोकस भएर कुरा राख्छु आज यस कार्यक्रममा। हुन त हामीले यो कार्ड चाहिँ लन्च गर्ने प्रोग्राम चाहिँ दसैँ अगाडितिर नै गर्ने भन्ने किसिमको सोच थियो, तर केही प्राविधिक कारणले गर्दाखेरि यो कार्डहरू हामीले दसैँ अगाडि लन्च गर्न सकेनौँ। तर यो एकदमै अन्तिम स्टेजमा छ। यो बारेमा डमरजीलाई, सुन्ताजीलाई पनि धेरै जानकारी छ। उहाँहरूसँग हामी निरन्तर अन्तर्क्रियाबाट 4-5 चोटिसम्मको अन्तर्क्रियाबाट चाहिँ हामी अन्तिम फेजमा आइसकेका छौँ। यो कार्डको उद्देश्य भनेको कृषकलाई बिना धितो चाहिँ सहुलियतपूर्ण ब्याजमा, जुन राष्ट्रिय ब्याङ्कले चाहिँ अहिले सहुलियत ब्याजमा चाहिँ कर्जा उपलब्ध गराउने भनेको छ, रु अधिकतम 10 लाखसम्मको हो। अहिले चाहिँ हामीले एकैचोटि 10 लाखसम्म जाँदैनौँ। हामी यो फाइनल त भइसकेको छैन, टेन्टेटिभली मैले हजुरहरू समक्ष राख्दाखेरि 3 लाखसम्म हुन सक्ने सम्भावना छ यसको अधिकतम अहिले स्टार्टिङमा। अब यसमा चाहिँ यो कार्डको उद्देश्य भनेको किसानहरूले चाहिँ आफ्नो फर्टिलाइजर भयो, सिड्सहरू भयो, त्यस्तै गरी सामान्य इक्विपमेन्ट्सहरू भयो, यो किन्न बेलामा चाहिँ साहु महाजनसँग गएर चाहिँ फाइनेन्सिङको एरेन्जमेन्ट गर्नुपर्ने, उहाँहरूसँग चर्को ब्याज दरमा चाहिँ पैसा चाहिँ लिनुपर्ने, जुन किसिमको हाम्रो देशको परिस्थिति छ, त्यो परिस्थितिलाई न्यूनीकरण गर्नलाई थोरै बहुत भए पनि सहयोग मिल्छ भन्ने चाहिँ अपेक्षाले हामीले यस किसिमको चाहिँ कार्डको अवधारणा चाहिँ र इन्डियामा पनि धेरै चलेको छ यस किसिमको कार्ड। त्यो अवधारणालाई अघि एज अ प्रोडक्टको रूपमा चाहिँ अघि ल्याउने विचार हामीले गरेका हौँ। अब ठुलो ठुलो कृषिमा चाहिँ जो दर्ता भएरै होइन अर्गनाइज ढङ्गले लाग्नु भएको हुन्छ, उहाँहरूको लागि चाहिँ त्यति समस्या छैन अहिले कृषि लोन। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ अहिले राष्ट्रकै एउटा प्राथमिकता प्राप्त क्षेत्रमा पर्छ कृषि। आफ्नो कुल लगानीको 10% चाहिँ हामीले एउटा कमर्सियल ब्याङ्कले चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुपर्ने एउटा निर्देशात्मक चाहिँ वातावरण चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ। डाइरेक्टिभ लेन्डिङ भन्छौँ हामी होइन, त्यो लेन्डिङको प्रोभिजन गरेको छ राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर चाहिँ अहिले धेरै ब्याङ्कहरू फोकस गरेका छन्, तर किसानहरू, सानो सानो किसानहरू जो चाहिँ एकदमै भनौँ न वित्तीय पहुँचमा चाहिँ उहाँहरूको चाहिँ एकदमै कमी छ, उहाँहरूलाई त्यो सानो सानो पुँजी जुटाउन पनि अप्ठ्यारो पर्ने कुरा चाहिँ हामीले हृदयङ्गम गरी यो किसिमको प्रोडक्ट चाहिँ ल्याउनुपर्छ भनेर सोच बनाएको हौँ। अभियसली यसमा मेगा ब्याङ्कले चाहिँ लिड लिइसकेको छ। सोच चाहिँ हाम्रो पनि पहिलेदेखि थियो, अलिकता चाहिँ हामी इम्प्लिमेन्टेसन फेजमा अलिकता पछाडि पऱ्यौँ, तर पनि देर आयो दुरुस्त आयो भन्छ हिन्दीमा एउटा, हामी त्यही फेजमा लगभग पुगिसकेका छौँ। अब यसमा चाहिँ कस्तो व्यवस्था छ भन्दाखेरि हामीले दुवै किसिमको व्यवस्था गरेछौँ। 10 लाखभन्दा माथिको चाहिँ ऋण लिने किसानहरू, अब 1 भन्दा 2 अरू ब्याङ्कहरूबाट पनि मिलाएर 10 लाखभन्दा माथि कोही किसान गइसक्नु भएको छ भने हामीले, अथवा हामीसँग अरू कुनै प्रोडक्ट
हामीसँग कृषि लोनहरू कुनै लिएर अनि त्यसपछि उहाँहरूले चाहिँ फेरि आउनुभयो भने त्यो 10 लाखभन्दा माथि गयो भने त्यसमा चाहिँ सहुलियत कर्जा चाहिँ दिन मिल्दैन। सहुलियतपूर्ण कर्जामा चाहिँ कस्तो हुन्छ भने ब्याङ्कको आधार दर भन्छौँ हामी, बेस रेटमा प्लस 2% अधिकतम 2% हो। यो कुरा बुझ्नु जरुरी छ। 2% नै लिनुपर्छ भन्ने छैन, 1% पनि लिन मिल्छ, 0.5% पनि लिन, तर 2% चाहिँ अधिकतम हो। त्यसमा आधार दरमा, ब्याङ्कको आधार दरमा 2% जोडेर 5% घटाउँदाखेरि चाहिँ जति ब्याज कायम हुन्छ त्यो ब्याज चाहिँ किसानसँग लिनुपर्ने ब्याङ्कले हुन्छ सहुलियतपूर्ण कर्जामा। र अर्को चाहिँ जुन सहुलियतपूर्ण कर्जा हुँदैन त्यसमा चाहिँ हामीले किसानसँगको नेगोसिएसनसँगमा एउटा इन्ट्रेस्ट रेट फाइनलाइज गरेको हुन्छ। र 10 लाखभन्दा माथि कर्जा जाने बित्तिकै एउटा किसानको चाहिँ हामी त्यसलाई चाहिँ सहुलियतपूर्ण कर्जाको रूपमा दिन सक्दैनौँ। 10 लाखभित्र बसेर चाहिँ हामीले दियौँ भने त्यो चाहिँ सहुलियतपूर्ण कर्जा हुन्छ। यो दुईटै व्यवस्था हाम्रो यो किसान कार्डले ल्याउँदैछ। हामीले अहिले मैले यहाँ किसान कार्ड भनेर भने, अब यसको नाम चाहिँ भोलि प्रोडक्ट लन्च हुने बेलामा अन्य पनि हुनसक्छ, तर मैले एउटा बुझ्न सजिलो होस् भनेर किसान कार्ड भन्ने शब्द प्रयोग गरेको हुँ। अब यसमा हामीले अभियसली R&D सोल्युसनसँग चाहिँ सहकार्यमा हाम्रो यो प्रोडक्टलाई अगाडि बढाउने हाम्रो चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ भनौँ न, रिटर्न नभए पनि भर्बल रूपमा अगाडि बढेको छ। र यो अन्डरस्ट्यान्डिङ अन्तर्गत हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई किसानको लिस्ट प्रोभाइड गर्नुहुन्छ। त्यस्तै गरेर हामीलाई भेन्डरहरू जहाँबाट चाहिँ किसानहरूले चाहिँ सामान किन्नुहुन्छ, मल, खाद, बिउ, बिजन, त्यस्तै गरेर कृषि उपकरणहरू, त्यो भेन्डरहरूसँग चाहिँ उहाँहरूले चाहिँ हामीलाई एक किसिमको लिङ्केज भन्छ, किसान, हामी र भेन्डरको। त्यो लिङ्केज चाहिँ किसानहरूले हामीले लिमिट हालेर दिएको किसान कार्ड जुन छ, त्यो किसान कार्डलाई लगेर त्यो भेन्डरकामा गएर उहाँले खरिद गर्ने, त्यो कार्डबाट किसानको अकाउन्टमा हामीले जुन लिमिट हालिदिएको हुन्छौँ त्यो अकाउन्ट डेबिट हुन्छ र भेन्डरको अकाउन्ट चाहिँ डाइरेक्ट क्रेडिट हुन्छ। अब यो एरेन्जमेन्ट हामीले गर्नका कारण चाहिँ किसानको हातमा पैसा पर्दाखेरि कतै 2 रुपैयाँ नहोस् पैसाको, त्यसको चाहिँ कृषिमै त्यो लगानी होस् र कृषि क्षेत्रकै आम्दानीबाट उहाँहरूलाई तिर्न भोलिको दिनमा सजिलो होस् भन्ने दृष्टिकोणबाट चाहिँ हामीले यो किसिमको एरेन्जमेन्टमा जाने सोच बनाएका हौँ। अर्को कुरो यसमा अब किसानहरूको हामीसँग जुन किसिमको लिस्टहरू आउँछ त्यो लिस्ट आइसकेपछि हामीले किसानहरूसँग यो किसान कार्डको लागि हामीले निवेदन लिन्छौँ र निवेदनसँग उहाँलाई केही डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। डकुमेन्ट उहाँले आफ्नो नागरिकता, त्यस्तै गरेर प्यान नम्बर उहाँले बुझाउनु पर्छ। त्यस्तै गरेर किनभने सहुलियत कर्जा लिनको लागि प्यान अनिवार्य रूपमा भनेर राष्ट्र ब्याङ्ककै पनि प्रोभिजन छ। त्यस्तै गरेर उहाँहरूले आफूले आफ्नो खेती कहाँ गर्दै हुनुहुन्छ, कुन ठाउँमा गर्दै हुनुहुन्छ भन्ने कुरा इन्स्योर गर्नको लागि आफ्नै नामको जग्गा छ भने त्यो आफ्नो नामको खेतीको कति एरियामा, कति क्षेत्रफलमा उहाँहरूले खेती गर्दै हुन्छ त्यसको लाल पूर्जाको हामीलाई फोटोकपी उपलब्ध गराउनु पर्ने हुन्छ। यी कुराहरू बाहेक उहाँहरूले चाहिँ आफ्नो बाट अथवा गाउँपालिका, वडापालिका कहीँबाट पनि उहाँहरूले चाहिँ यति क्षेत्रफलमा उहाँहरूले वार्षिक रूपमा यति आम्दानी गर्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ डकुमेन्ट एभिडेन्स दिनुपर्ने हुन्छ। त्यो एभिडेन्सलाई चाहिँ हामीसँग हाम्रो ब्याङ्कले अपोइन्ट गर्नुभएको छ कृषि क्षेत्रमै अध्ययन गर्नुभएको, कृषि नै पढ्नुभएको उहाँहरूले त्यसको इभ्यालुएसन गर्नुहुन्छ र त्यो इभ्यालुएसनमा चाहिँ त्यसलाई सेन्सिटाइज गरेर उहाँहरूको हामी चाहिँ के कति आम्दानी हुन्छ, त्यसबाट उहाँहरूले यो हाम्रो लोनलाई चाहिँ कति समयमा तिर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ मूल्याङ्कन गरेर त्यसपछि त्यही अनुसारको हामीले उहाँहरूको रिपेमेन्ट सेड्युल बनाउँछौँ। अभियसली रिपेमेन्ट सेड्युल बनाउँदाखेरि हामीले त्यो जुन किसिमको उहाँहरूले कृषि गर्दै हुनुहुन्छ त्यसको क्यास फ्लो कसरी जेनेरेट हुन्छ, क्यास इनफ्लो कसरी आउँछ, अथवा उहाँहरूलाई मासिक तिर्न सजिलो हुन्छ वा त्रैमासिक हुन्छ वा अथवा त्यसलाई चाहिँ हजुरलाई एनुअल्ली तिर्न सजिलो हुन्छ, यो कुराहरूलाई उहाँहरूको क्यास फ्लोलाई चाहिँ मध्यनजर राख्दै हामीले रिपेमेन्ट पनि त्यसरी। त्यसै गरी ओडी फेसिलिटीको पनि व्यवस्था छ यसमा, ओडी पनि दिन्छौँ हामीले। अब त्यो कुरा चाहिँ
हाम्रो ब्रान्चमा आफ्नो निवेदन र आफ्नो डकुमेन्टहरू गइसक्नु भएपछि त्यो ओडी फ्यासिलिटी र टर्म लोन फ्यासिलिटी कसरी स्ट्रक्चरिङ गर्ने भन्ने कुरा चाहिँ किसानसँग हाम्रो ब्याङ्कको स्टाफहरूले हाम्रो साथीहरूले कलिग्सहरूले चाहिँ कुरा गरिसकेपछि त्यही अनुसार हामीले प्रोडक्ट चाहिँ उहाँहरूलाई अफर गर्छौँ। र मुख्य कुरो यसमा हेर्नुपर्ने कुरो भनेको के छ भन्दाखेरि हाम्रो कर्जाको चाहिँ दुरुपयोग नहोस् र सही किसानले चाहिँ यो कर्जाको चाहिँ सही किसानमा यो कर्जा परिचालन होस् भन्ने हाम्रो ब्याङ्कको तर्फबाट जहिले पनि यो उद्देश्य हुन्छ। हजुरहरूलाई ज्ञात भएकै कुरा हो, ब्याङ्क भनेको 90% भन्दा बढी जनताको पैसाले चलेको हुन्छ। प्रोमोटरको क्यापिटल चाहिँ कति नै हुन्छ र जनताको पैसालाई सुरक्षित गर्नु एउटा ब्याङ्करको हिसाबले हाम्रो नैतिक दायित्व पनि हुन्छ, दायित्व पनि हो। त्यही हिसाबले चाहिँ किसानहरूको आम्दानीको स्रोत, किसानहरूको अनुभव, विगतको अनुभव, किसानहरूले लगाइरहनु भएको बाली, त्यो बालीमा नेपालमा भइरहेको त्यसको मार्केट के छ, त्यसको चाहिँ डिमान्ड के छ, यी सब कुराहरू एनालाइसिस गरेर हामीले चाहिँ एउटा लिमिट फाइनल गर्छौँ उहाँहरूलाई। र तिर्नको लागि मैले अघि नै भने किस्ताबन्दीको वाला पनि एरेन्जमेन्ट छ, ओभरड्राफ्ट फ्यासिलिटी पनि छ त्यसभित्र, जुन चाहिँ हामीले एनुअली नवीकरण गर्नुपर्ने हुन्छ। किस्तावाला फ्यासिलिटीलाई चाहिँ हामीले नवीकरण गर्नुपर्ने हुँदैन, त्यसलाई चाहिँ एउटा सर्टेन पिरियडमा 4-5 वर्षभित्रमा उहाँहरूले तिर्नुहुन्छ त्यो लोनलाई। ओभरड्राफ्टलाई चाहिँ हरेक साल उहाँहरूले नवीकरण गर्नुहुन्छ। अब सहुलियतपूर्ण कर्जामा चाहिँ यतातिर जुन हामीले लिने चार्जेसहरू छ एकदमै नोमिनल राखेर लिन्छौँ र त्यो राष्ट्र ब्याङ्कको गाइडलाइनभित्र बसेर हामी लिन्छौँ। किन भन्दाखेरि राष्ट्र ब्याङ्कको पनि निर्देशन चाहिँ कृषि क्षेत्रमा ब्याङ्कहरूको चाहिँ पुँजी परिचालन होस् भन्ने जुन ध्येय छ त्यो ध्येयलाई मध्यनजर गर्दै र राष्ट्र ब्याङ्कको सर्कुलरलाई पनि, राष्ट्र ब्याङ्कको निर्देशनलाई पनि मध्यनजर गर्दै हामी न्यूनतम चार्जमा, एकदमै न्यूनतम चार्जमा चाहिँ यो लगानी गर्छौँ। अभियसली यसमा बेनिफिटहरू धेरै छन्। जस्तै कसरी छन् भन्दाखेरि हजुरहरूलाई म भनौँ, कसैले हामीले क्रेडिट कार्ड लिन्छौँ भने त्यो 30% देखि लिएर 36% ब्याजमा पैसा चलाउनु पर्ने हुन्छ। तर यो यसको चाहिँ ऋणै भए तापनि यसको ब्याज दर एकदमै सहुलियतपूर्ण रेटमा छ। त्यो 5-6% भन्दा बढी आउँदैन, 5-6% पनि मुस्किलले पर्दैन होला, लगभग 4 देखि 5% हाराहारी आउँछ होला हैन। अब अलिकता किसानहरूले झन्झट मान्न सक्नुहुने ठाउँ भनेको डकुमेन्ट कलेक्सनको हुनसक्छ। उहाँहरूलाई लाल पूर्जा खोज, नागरिकता खोज, त्यसपछि ब्याङ्कमा आएर फर्म भर, त्यसपछि गाउँ विकास समितिमा, वडापालिकाहरूमा गएर आफ्नो आम्दानीको प्रमाणीकरण गरेर लिएर आऊ होइन। यो उहाँहरूलाई एउटा झन्झट हुनसक्छ। तर के छ भन्दाखेरि यो वान टाइम झन्झट हो। जस्तै नागरिकता उहाँहरूसँग आफ्नो घरमै हुन्छ, लाल पूर्जा आफ्नो घरमै हुन्छ। अलिकता उहाँहरूलाई गाह्रो अप्ठ्यारो लाग्न सक्ने ठाउँ भनेको ब्याङ्कमा गएर त्यहाँ चाहिँ एप्लिकेसनहरू भर्नुपर्ने हुन्छ। त्यही कारणले हामीले त्यो एप्लिकेसनलाई एकदमै सहज, सकेसम्म 1 पेज, बढीमा 1 पेज भन्दा बढीको नबनाउने ध्येयबाट हामीले काम गरिरहेका छौँ। छोटो छरितो किसिमको, र त्यसलाई चाहिँ हाम्रो ब्याङ्कमा रिलेसनसिप म्यानेजरहरू रहनुहुन्छ जसले कर्जाको काम गर्नुहुन्छ। उहाँहरूले चाहिँ किसानलाई चाहिँ आफ्नै टेबलमा राखेर, आफ्नै अगाडि राखेर चाहिँ त्यो फर्महरू फिलअप गर्नुपर्ने भन्ने किसिमको चाहिँ व्यवस्था हामीले गरेका छौँ। हुन त अब कतिपय किसानहरू पढे लेखेको पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो यी सामान्य डकुमेन्टका कामहरू आफै पनि गर्न सक्नुहुन्छ। भए तापनि सबैजना त्यस्तो नहुन पनि सक्नुहुन्छ। उहाँहरूलाई पनि हामीले त्यसरी चाहिँ सहजीकरण गर्ने सोच बनाएका छौँ यो कार्यक्रममा, यो प्रोडक्टमा। र अर्को कुरो, परिचालित भएको लगानीको चाहिँ सही सदुपयोग भएको छ कि छैन भन्ने कुराको चाहिँ इन्स्योर गर्नु हामी एउटा ब्याङ्कको दायित्व हुन आउँछ। त्यो दायित्व अन्तर्गत हामी चाहिँ किसानहरूको फिल्ड भिजिट पनि गर्छौँ, बिफोर लगानी गर्छौँ र त्यसपछि नवीकरणको बेलामा गर्छौँ स्पेसियल्ली। अथवा कुनै जानकारी आएको अवस्थामा कहिलेकाहीँ कुनै चाहिँ नेगेटिभ रिमार्क्सहरू चाहिँ सुनिएको अवस्थामा त्यो आकस्मिक हुने इन्स्पेक्सन भिजिट भन्ने कुरा चाहिँ त्यो अवश्य पनि गरि नै हाल्छौँ। त्यो बाहेक सबै कुरा रिपेमेन्टहरू ठिक छ, कुनै नकारात्मक चाहिँ इन्फर्मेसनहरू आएको छैन भने जेनरली हामी यसलाई एनुअल्ली नै लिएर जाने भन्ने अहिले प्लान छ। यसमा सामान्य फेरबदल पनि हुनसक्छ।
अब यो कार्डको महत्त्व बारेमा चाहिँ मैले धेरै भनिरहनु पर्छ भन्ने हजुरहरूलाई लाग्दैन। धेरै उहाँ विजय सर कृषि क्षेत्रकै चिफ हुनुहुँदो रहेछ। त्यस्तै गरेर गणेश सर आफै मन्त्री भइसक्नु भएको मान्छे, उहाँहरूलाई धेरै कुरा आइडिया मभन्दा पनि अझ बढी आइडिया छ भन्ने मलाई लाग्छ। यति कुराहरू मैले अहिले मेरो तर्फबाट राखेँ। अब यसमा केही कुराहरूमा चाहिँ क्लियर हुनुपर्ने, केही कुराहरूमा चाहिँ मैले अझै वर्णन गर्नुपर्ने, विस्तृत रूपमा भन्नुपर्ने छ भने म यहाँहरूबाट अपेक्षा राख्छु। र यति भन्दै म यहाँ सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यस हिन्दूहरूको महान चाड दीपावलीको अवसरमा चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद सन्तोष सर, यहाँको जानकारीमूलक यो। सोजनाजी, हजुर सर, त्यो हाम्रो नयाँ साथीहरू को आउनु भएको छ, परिचय एउटा सानो गर्न भन्नु न, भोलि पर्सिलाई काम लाग्छ। हुन्छ सर। हजुर, यहाँ उपस्थित अडियन्सहरूमा आफ्नो एउटा छोटो परिचय सहित आफूमा लागेको केही ओपिनियन अथवा केही क्युरियोसिटी छ भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। संक्षेपमा भन है, आज अलि हामी चाँडै सिद्ध्याउने फेस्टिभलको मुड छ। ल बढौँ अगाडि। मौसमजी, विजयजीबाटै सुरु गरौँ न त। ल ल ल ल म विजयराज पोखरेल हगी। म 2 वर्ष जति भयो कृषि विकास ब्याङ्कमा थिएँ। 2 वर्ष जति भयो त्यहाँ। अब लास्टमा म क्रेडिट चिफ थिएँ। अहिले म डेभलपमेन्ट अलायन्स नेपालमा आबद्ध छु। अब यसमा चाहिँ अब एग्रिकल्चर फाइनेन्सिङ एक्सपर्टको रूपमा म चाहिँ अहिले कार्यरत छु। हामी अब यो कृषि विकास ब्याङ्किङ ग्रुप अब जे हामीले सिक्यौँ भनौँ न, एग्रिकल्चर सेक्टरलाई अब इन्हान्स गर्नलाई हाम्रो चाहिँ के सपोर्टिभ रोल के हुनसक्छ भन्ने किसिमले हामी पनि अब लागिरहेका छौँ यसमा। र अहिले सन्तोष सरले जुन कुराहरू ल्याउनु भयो, अब यो कृषि विकास ब्याङ्कमा पनि अब यो किसान क्रेडिट कार्ड भनेर चाहिँ अब सुरुवात गरेको छ भने त अब राष्ट्र ब्याङ्कले अथवा गभर्मेन्टले नै कृषि विकास ब्याङ्कलाई फोकस गर्ने भनेको छ। जब सन्तोष सरले भन्नु अहिले जुन मलाई एउटा खालि जिज्ञासा मात्रै के भन्छ, जुन 10 लाखसम्मको बाट मात्रै सुरु गर्न खोज्नु भयो कि सरले? यो जस्तै 10 लाखभन्दा माथिकोलाई अब त अहिले जुन सहुलियतपूर्ण कर्जा, कृषि कर्जा भनिन्छ नि, त्यसमा 5 करोड भनौँ न, सहुलियत ब्याजमा 5 करोडसम्मको चाहिँ कर्जा दिने व्यवस्था छ, त्योभन्दा होइन 5%मा। अनि यो सरहरूले अहिले 10 लाख मात्रै यो बिना धितोलाई फोकस गर्न खोज्नु भयो कि? मैले क्लियर हुनु खोजेको सन्तोष सरबाट है। त्यति राख्दै म यो जुन कार्यक्रम गर्नुभएको छ, म यहाँ यो जुन मलाई यसरी चाहिँ मौका दिनुभयो यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, म बोलौँ ल। नमस्ते, मेरो नाम सुनिता नेवाफुकी। यहाँ हुनुभयो अरू सबै महानुभाव प्लस आजको प्रमुख अतिथि हाम्रो वक्ता सन्तोष सरलाई पनि धेरै धन्यवाद। सन्तोष सर, मैले चाहिँ अझ एक्सपेक्ट गरेको कुरा 2टा कुरा आएन। हुन त सुजनाजीले अहिले किसान क्रेडिट कार्डको बारेमा बोल्नुहोस् भनेर भन्नुभयो, तपाईँ त्यहाँ अड्किनु भयो कि जस्तो लाग्यो। समग्र एनएमबी बैंक चाहिँ एउटा भ्यालु बेस्ड ब्याङ्किङको रूपमा अगाडि बढिराखेको, अरू विभिन्न सेक्टरमा इभन एसएमई एमएमएसहरूको लागि पनि धेरैवटा कार्यक्रमहरू अहिले ल्याइराखेको अवस्थामा एग्रिकल्चर सेक्टरमा चाहिँ कसरी लगानी अगाडि बढाइराखेको छ। अनि अब यो कोभिड पछि के एग्रिकल्चरमा पनि बिसाइड द कार्ड अरू केही कार्यक्रमहरू आउँदैछ कि? वा अहिले चाहिँ अलिक गाह्रो परेको बेलामा एग्रिकल्चर रिलेटेड मान्छेहरू, कृषिमा भएको मान्छेहरू चाहिँ तपाईँ कहाँ कसरी चाहिँ सहज तरिकाले आउन सक्छ? तपाईँबाट चाहिँ एनएमबी, तपाईँ भनेको मतलब एनएमबी बैंकमा चाहिँ आफ्नो दुःख पोख्न आउने चाहिँ वातावरण कसरी हुन सक्छ भन्ने कुरा पनि आज चाहिँ यो हाम्रो सुनिरहेको छौँ। हामी यहाँ जुमको रुममा केही सर्टेन मान्छेहरू हुन्छौँ, तर हामी फेसबुकमा र यो पछि त्यो युट्युबमा हुने बेला चाहिँ धेरैजनाले हेर्नुहुन्छ। यो कुरालाई पनि अलिकति प्रस्ताइदिनु होला है सन्तोष सर। हुन्छ सुनिताजी, सर्वप्रथम त म विजय सर। अनि सन्तोषजीको भिडियो पनि अफ रहेछ, यसरी अन गर्न मिल्छ भने है? मिल्छ। नमस्कार दाजी। र विजय सरको चाहिँ प्रश्नलाई सबभन्दा पहिले मैले चाहिँ यहाँ एन्सर गर्छु। विजय सरले के भन्नुभयो भन्दाखेरि चाहिँ यो सहुलियतपूर्ण कर्जा चाहिँ 10 लाख भन्दा तलकोलाई मात्रै हो कि के हो भन्ने किसिमको कुराहरू राख्नुभयो। यसमा मैले 2टै किसिमको एरेन्जमेन्ट छ विजय सरलाई अघि नै राखेको थिएँ। कस्तो छ भन्दाखेरि
यो सहुलियतपूर्ण कर्जा चाहिँ व्यक्तिगत सहुलियतपूर्ण कर्जा 10 लाखभित्रलाई सरलाई यो कुरा त जानकारी छँदैछ। तर फर्म दर्ता गरेर चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ सहुलियतपूर्ण कर्जा चाहिँ 5 करोडसम्मलाई चाहिँ 5% मा अनि त्यसपछि चाहिँ बाँकी 2% मा चाहिँ सहुलियत दिने गरेर चाहिँ दिन सकिन्छ भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कको निर्देशनमै यो कुरा उल्लेख छ। अब हामीले यो एउटा कार्डमा चाहिँ सहुलियतपूर्ण र सहुलियत नहुने सब्सिडी प्लस नन सब्सिडी दुइटै कार्डको अवधारणा अगाडि सार्नेको कारण यही हो। के छ भन्दाखेरि जसले चाहिँ फर्म दर्तै गरेर सहुलियतपूर्ण चाहिँ सहुलियत कर्जा चाहिँ लिइरहनु भएको छ ब्याङ्कहरूबाट, उहाँहरूलाई फेरि सहुलियत यसरी दिन मिल्दैन। त्यसले गर्दा उहाँहरूलाई चाहिँ नन सब्सिडी कार्डको एरेन्जमेन्ट हुन्छ होइन। अब जसले चाहिँ लिनु भएको छैन, त्यो सहुलियत कर्जा चाहिँ पहिला लिनु भएको छैन भने उहाँहरूको लागि चाहिँ 10 लाखभित्र बसेर चाहिँ सहुलियत सब्सिडी चाहिँ कार्डको चाहिँ एरेन्जमेन्ट हामीले गर्न खोजेको हो सर। त्यो राष्ट्र ब्याङ्कको चाहिँ निर्देशनलाई ध्यानमा मतलब सन्तोष सर, मैले यहाँ क्लियर हुन खोजेँ कि 10 लाखभन्दा तल भनेपछि यो फर्म दर्ता नगरिकन व्यक्तिगत रूपमा प्रभाव हुने चाहिँ कर्जालाई फोकस गरेको भयो। ए अच्छा, मैले बुझेँ अहिले। सरले चाहिँ के भने अब 10 लाखभन्दा तलकोलाई क्रेडिट कार्डमा फोकस गरेको होइन, त्योभन्दा माथिलाई पनि त यो जुन यो किसान क्रेडिट कार्ड भन्छौँ हामी, त्योभन्दा माथिकोलाई पनि दिन सकिन्छ होइन, दिन सकिन्छ। तर त्यो सब्सिडीको एरेन्जमेन्टमा हजुर। ए मतलब दर्ता नगरेको फर्म भनौँ न, त्यसलाई फोकस गर्नु भएको। हजुर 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 सर, थ्याङ्क यू सर। ओके। अब म सुनिता म्यामको चाहिँ केही क्वेरीहरू थियो। एनएमबी ब्याङ्क चाहिँ कसरी बढिरहेछ कृषिमा भन्ने सन्दर्भमा अहिले हजुरहरूले चाहिँ मार्केटको हिसाबले हेर्नुभयो भने पछिल्लो समयमा यो 2 साल जति भयो एनएमबी ब्याङ्क चाहिँ अलि एग्रेसिभली नै यो एग्रिकल्चर ल्यान्डिङमा अगाडि बढेको भन्ने कुरा हजुरहरूले पनि अलिकता अवगत मार्केट इन्फर्मेसनहरू पाइरहनु भयो होला र यो यथार्थमा पनि हो। 2 सालदेखि चाहिँ एनएमबी ब्याङ्क अलि अगाडि नै बढिरहेको छ एग्रिकल्चरमा। अब यो यसको कारण चाहिँ हाम्रो चेयरम्यान सरको पनि एउटा भिजन छ। पवन गोल्यान हाम्रो चेयरम्यान हुनुहुन्छ एनएमबी ब्याङ्कको, आदरणीय सर, उहाँको पनि एग्रिकल्चरमा लगानी हुनुपर्छ भन्ने एउटा भिजन छ होइन। त्यो भिजनलाई पनि हामीले एउटा क्यारी गरेका छौँ र राष्ट्र ब्याङ्कको पनि केही निर्देशनहरू छ, राष्ट्रको पनि भिजनहरू छ। हो ती भिजनहरूलाई पनि हामीले केयर गर्दै चाहिँ एग्रिकल्चरमा हामी जानुपर्छ भन्ने निर्कुल भइसकेपछि अलिकता एग्रेसिभली हामी यो एग्रिकल्चर ल्यान्डिङमा अगाडि बढेको हौँ विगत 2 वर्षदेखि। र यसमा हामीसँग सबै किसिमको प्रोडक्टहरू छन्। यो भन्नाले हामीले चाहिँ प्रोसेसिङ युनिटहरूलाई पनि लगानी गर्छौँ, कृषि रिलेटेड धान चामलहरू प्रोसेसिङ गर्ने, गहुँ मैदा बनाउने होइन। त्यसै गरी फार्मिङहरूतिर पनि हामी चाहिँ गरिरहेकै हुन्छौँ। फार्मिङमा चाहिँ हजुरलाई हामी सबै किसिमको भेजिटेबलदेखि लिएर यता फ्रुट्सहरूदेखि लिएर यो फार्मिङहरूमा पनि हामी लगानी गर्छौँ। हामीले लगानी नगर्ने कृषिमा भन्ने त्यस्तो कुनै सेक्टर स्पेसिफिकली छैन र कुनै प्रोजेक्ट भाएबल छ, कुनै प्रोजेक्ट फिजिबल छ र किसानमा एन्टरप्रेन्योरसिप देखिएको छ भने हामी कृषिका सबै प्रोजेक्टहरूमा ओपन छौँ, हामी लगानी गर्छौँ र त्यो अनुसार हाम्रा लगानीहरू पनि भइरहेका छन्। पछिल्लो समयमा हामीले हेर्ने हो भने हाम्रो लगानीहरू मसरुमदेखि लिएर यता चाहिँ हजुरलाई गाई पालन, मौरी पालनहरूदेखि लिएर यता दाना उद्योगहरूमादेखि लिएर यता मैदा मिल, चामल मिलहरूमादेखि लिएर हरेक किसिमका चाहिँ एग्रिकल्चर रिलेटेड प्रोसेसिङ युनिट होस् वा त्यो फार्मिङ होस्, सबैतिर, चाहे त्यो क्याटल फार्मिङ होस् चाहे क्रप फार्मिङ होस्, सबैतिर हामीले सबै सेक्टरमा चाहिँ लगानी गर्दै आइरहेका छौँ। र यो लगानी गर्ने क्रममा पनि राष्ट्र ब्याङ्कको जुन प्रोभिजन छ सहुलियत पूर्ण कर्जा 10 करोडसम्मलाई, इनिसियल 5%लाई 5 करोडसम्म, बाँकी 10 करोडसम्मलाई चाहिँ 2% हो। त्यो परिधिभित्र रहेर पनि हामीले सहुलियतपूर्ण कर्जा पनि गरेका छौँ। अब ठुलो ठुलो कर्जा जहाँ चाहिँ सहुलियतको सुविधा छैन, नन सब्सिडी एग्री लोनहरू छ, त्यो नन सब्सिडी एग्री लोनहरूमा पनि हामीले लगानी गरेका छौँ। र आगामी दिनमा पनि हामी चाहिँ अझै लगानीलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउने योजना छौँ। र यो योजना चाहिँ हाम्रो किन भएको हो भन्ने हजुरहरूसँग मैले सेयर गर्नु पर्दाखेरि एउटा स्टडी हेर्दाखेरि नेपालले 240 अर्बको, अलि पुरानै डाटा हो जस्तो लाग्छ यो 75-76 को, 240 अर्बको एनुअली चाहिँ एग्री प्रोडक्ट मात्रै इम्पोर्ट गर्दो रहेछ।
अब त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि एग्री फाइनेन्सिङलाई ठुलो स्कोप छ नेपालमा भन्ने कुराको चाहिँ त्यो डेटाले चाहिँ एउटा रिफ्लेक्सन हामीलाई दिन्छ। अब एउटा सामान्य भेजिटेबल मात्रै पनि हेर्ने हो भने 28 अरबको चाहिँ हामीले आयात गर्दै रहेछौँ वार्षिक रूपमा। त्यस्तै गरी फ्रुट्स हेर्ने हो भने 18 अरबको हामीले वार्षिक रूपमा आयात गरेको डेटा पाउँछौँ। त्यस्तै गरेर सेरेल्स भन्छौँ हामीले, जौँ, यो धान गहुँ मकै यो सेरेल्स आइटमहरू, यो आइटम मात्रै हामीले 58 अरबभन्दा माथिको इम्पोर्ट गर्दै रहेछौँ। यो डेटाले पनि हामीलाई एउटा के देखाउँछ भन्दाखेरि चाहिँ जुन किसिमको नेपालमा ग्याप छ, यो ग्याप फुलफिल गर्नको लागि चाहिँ फाइनेन्स कम्पनीज, ब्याङ्क्सहरू चाहिँ फाइनेन्सिङलाई चाहिँ अलिकता अगाडि बढाएर ल्यायो भने मात्र यो ग्यापलाई चाहिँ मिट गरेर देशको अर्थतन्त्रलाई, देशको चाहिँ जुन ट्रेड डिफिसिट छ त्यसलाई चाहिँ पोजिटिभली कन्ट्रिब्युट गर्न सक्छ भन्ने हाम्रो एउटा मान्यता रहेको छ। र त्यही मान्यता अन्तर्गत नै रहेर हामीले चाहिँ एग्रिकल्चरमा पछिल्लो समयमा लगानीलाई बढाउँदै लगेको पनि हौँ। यावत कुराहरूले गर्दाखेरि र अलिकता पछिल्लो समयमा हामीलाई कृषि अलिकता अर्ग्यानिक नभनौँ, अर्गनाइज्ड हुँदै गएको पनि छ नेपालमा। यो ब्याङ्किङलाई जति सेक्टर चाहिँ अर्गनाइज हुँदै गयो, लगानी गर्नलाई त्यति नै सहज हुने भन्ने कुराहरू यहाँहरूलाई अवगत भएकै कुरा हो। र पछिल्लो समयमा जुन परम्परागत खेती थियो हाम्रो, चाहिँ त्यो परम्परागत शैलीबाट हामी बिस्तारै आधुनिकीकरणतर्फ पनि जाँदैछौँ, अर्गनाइज पनि हुँदैछौँ भनेपछि त्यसपछि डेटाले पनि हामीलाई चाहिँ सपोर्ट गर्दै गइरहेको छ कि के अरे जुन ग्याप छ त्यो ग्यापमा चाहिँ नेपालमै चाहिँ उत्पादन गरेर त्यो ग्यापलाई चाहिँ न्यारो डाउन गर्न सकिन्छ भन्ने कुरा। यी यावत फिजिबिलिटीहरूको स्टडी भइसकेपछि चाहिँ र हाम्रो टोटल पपुलेसनको 60.4% चाहिँ कृषिमा आबद्ध जुन पपुलेसन छ, यो सब कुराहरूको अध्ययनपछि हामीले चाहिँ कृषि क्षेत्र चाहिँ होइन गर्नै पर्ने क्षेत्र भनेर एउटा मूल्याङ्कन भइसकेपछि हामी यस क्षेत्रमा अगाडि 2 वर्षदेखि बढ्दै आएका हौँ। र समय समयमा हामीले विभिन्न प्रोडक्टहरू पनि लन्च गर्ने गरेछौँ। र यो किसान कार्ड भनौँ वा कृषक कार्ड भनौँ, त्यही हाम्रो जुन एग्री लेन्डिङको चाहिँ हाम्रो एस्पिरेसन हो, त्यही अन्तर्गतको यो प्रोडक्ट पनि एउटा हो। र त्यस्तै गरेर हामीसँग सबै किसिमको सेक्टरलाई भनौँ, चाहे त्यो फार्मिङ होस्, चाहे त्यो प्रोसेसिङ युनिट होस्, होइन, सबै किसिमको क्षेत्रलाई लगानी गर्न हामीसँग अलरेडी प्रोडक्टहरू छन्। हामी त्यो प्रोडक्टहरूलाई चाहिँ मोबिलाइज गरेर त्यो प्रोडक्टहरूलाई मार्केटिङ गरेर किसानहरू समक्ष खेतदेखि लिएर फ्याक्ट्रीसम्म हामी पुग्न आजको दिनसम्म केही हदसम्म सफल भएका छौँ। र यसलाई आगामी दिनमा अझै एग्रेसिभली चाहिँ लाने हामी योजनामा छौँ। सुन्दा म्याम, मलाई लाग्छ हजुरको कुरालाई, केही प्रश्नलाई मैले केही हदसम्म हजुर, हस् सन्तोष सर, धन्यवाद। सुजना, के हाम्रो सबैजनाको परिचय गराउन लाग्नु भएको हो? कसैको क्वेरी छ भने त्यो पनि राखौँ। मैले यहाँ फेसबुक ह्यान्डलिङ क्वेरिजहरू रहेछ, अलिकति ब्रान्चमा जाने बेलामा चाहिँ रेस्पोन्सै पाइँदैन, के गर्ने होला भनेर चाहिँ इलामबाट क्वेसन सोध्नु भएको छ सन्तोष सर। यस्तो छ, हाम्रो गुनासो डेस्क पनि छ म्याम, होइन, उहाँहरूलाई त्यो टोल फ्री नम्बरहरू पनि छ, कल सेन्टरहरू पनि छ। त्यस्तो किसिमको कुनै पनि ब्रान्चबाट चाहिँ रेस्पोन्स नगरेको, इग्नोर गरेको भन्ने किसिमको कुराहरू आएको खण्डमा चाहिँ त्यो गुनासो डेस्कमा चाहिँ, होइन, ग्रिभेन्स ह्यान्डलिङ डेस्कमा चाहिँ कल गर्दाखेरि चाहिँ हामीले त्यसलाई एड्रेस पनि गर्छौँ। र यो किसिमको जुन फिडब्याक आउँदाखेरि चाहिँ यसलाई हामीले जति सक्दो चाँडो नै एड्रेस गर्ने कोसिस गर्छौँ। र अर्को कुरो के छ भन्दाखेरि पछिल्लो समयमा हामीले हाम्रो केही ब्रान्चहरूलाई, अहिले मैले हजुरहरूलाई यहाँ स्पेसिफिकली भन्दै, केही ब्रान्चहरूलाई चाहिँ अलिकता एग्रिकल्चर लेन्डिङको हिसाबले अलिक फोकस ब्रान्चको रूपमा चाहिँ डिफाइन गर्छौँ। र त्यो डिफाइन अन्तर्गत त्यो ब्रान्चबाट अलि स्पेसल एटेन्सन नै हुन्छ। अब मेबी चाहिँ सानो लोनहरूलाई ठुलो ब्रान्चबाट एटेन्सन नपुग्न सक्ला कहिलेकाहीँ, तर पनि हामीले त्यस किसिमको म्यासेज हाम्रो स्टाफहरूलाई दिइरहेका छौँ कि एग्री लेन्डिङमा चाहिँ जुन हिसाबले राष्ट्र ब्याङ्कको पनि टार्गेट छ, हाम्रो ब्याङ्कको पनि छ, त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई स्कुलिङ गराइरहेको छौँ हामीले।
आई थिङ्क यो प्रब्लमहरू चाहिँ आगामी दिनमा बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै नै जान्छ। ओके, म अर्को एउटा क्वेसन छ जयाशङ्कर मर्दनजीले सोध्नु भएको छ कृषि लोनको ब्याज दर चाहिँ कति हुन्छ भनेर। त्यो चाहिँ बेस रेटमा अधिकतम 2% र त्यसमा चाहिँ 5% सब्सिडी गर्दाखेरि 4-5% को हाराहारीमा आउँछ। अर्को यो थापा निरज भन्ने सोध्नु भएको छ म नयाँ किसान बन्न चाहन्छु, के मैले कृषिको लागि लोन पाउँछ ढितो राखेर के गर्नुपर्छ त आउनलाई भन्नु भएको छ। निरजजीलाई चाहिँ मेरो चाहिँ भनाइ के छ भन्दाखेरि कृषि लोन नयाँ किसानले पनि पाउनुहुन्छ। हाम्रो यो किसान कार्ड नयाँ किसानले पनि पाउनुहुन्छ। त्यसको लागि चाहिँ एकदमै एक्सपिरियन्स पहिलेदेखि गरेको हुनुपर्छ भन्ने छैन, तर प्रोजेक्ट चाहिँ फिजिबल हुनुपर्ने चाहिँ जरुरी छ। र त्यसको लागि चाहिँ उहाँले चाहिँ आफ्नो प्रोजेक्ट रिपोर्ट अथवा ब्याङ्कसँग चाहिँ उहाँले चाहिँ त्यो प्रोजेक्ट कसरी फिजिबल छ, त्यसले चाहिँ आफ्नो ब्याङ्क लोनलाई, ब्याङ्कको ब्याजलाई, ब्याङ्कको किस्तालाई कसरी सर्भ गर्न सक्छ भन्ने कुरा चाहिँ एस्योर गराउनु चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ दुईटा क्वेसन छ, फेसबुकको लिन्छु त्यसपछि च्याट बक्सको लिन्छु। म एक कृषि प्राविधिक देवनागञ्ज गाउँपालिकाबाट, हामी कसरी जोड्न सक्छौँ एनएमबी ब्याङ्कसँग भन्नु भएको छ। कृषि प्राविधिक उहाँहरू हुनुहुन्छ और स्थानीय निकायसँग, अब सम्भवतः उहाँले त्यही कुरा गर्न लाग्नु भयो होला, स्थानीय निकायसँग कसरी जोड्न सकिन्छ भनेर। यसरी छ, अब उहाँहरूले ब्याङ्कसँग जोड्ने भनेको फाइनेन्सिङ पर्पोजको लागि हुन्छ एउटा चाहिँ होइन। अरू चाहिँ कृषि सम्बन्धी हामीलाई कुनै प्राविधिक जानकारी चाहिएको बेलामा चाहिँ हामीले चाहिँ कृषि प्राविधिकसँग सरसल्लाह लिने गर्छौँ। अहिले हामीले इन्टरनल्ली नै हाम्रो कृषि प्राविधिक चाहिँ हुनुहुन्छ हामीसँग, उहाँले हामीलाई चाहिँ सेवा गरिरहनु भएको छ। उहाँहरूबाट हामीले चाहिँ सेवा लिइरहेका छौँ हाम्रो कृषि प्राविधिकसँग। अब उहाँ एनएमबी ब्याङ्कसँग जोड्नको लागि उहाँ किसानहरूसँग जोडिएको हुनुहुन्छ र उहाँले चाहिँ एज अ माध्यमको रूपमा चाहिँ ब्याङ्कलाई र किसानलाई चाहिँ जोड्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। ओके, म अर्को क्वेसन एकचोटि हेर्दैछु। एकजनाले कमेन्ट गर्नु भएको रहेछ, तपाईँले सुनाइदिइहाल्नु। एनएमबी ब्याङ्कले ट्राभलबाट ट्राई गरेको एकदमै झुलाएको थियो, मलाई त केन्द्रबाट एन्सर आएन भनेर भन्ने हिसाबले कुरा गर्नु भएको छ होइन। केन्द्रबाट कुन बेलामा चाहिँ हुन्छ, ब्रान्चको कुन बेलामा चाहिँ रिलिज हुन सक्छ लोन भन्ने कुरा छ हजुर। यस्तो छ म्याम, यो सानो कर्जाहरू चाहिँ हामीले परिप्रेक्ष्यमा कतिपय हाम्रो ब्रान्च म्यानेजरहरूलाई, हाम्रो ब्रान्च म्यानेजरभन्दा माथि हाम्रो यो अर्गनाइजेसनको चाहिँ उसमा चाहिँ स्ट्रक्चरिङमा एरिया म्यानेजरहरू हुनुहुन्छ, एरिया म्यानेजरभन्दा माथि स्टेट हेडहरू हुनुहुन्छ हाम्रो अर्गनाइजेसन स्ट्रक्चरमा। र कतिपय लोनहरू त यही प्रोसेसिङ छिटो होस् भनेर हामीले चाहिँ त्यो क्रेडिट स्याङ्सनिङको अथोरिटी चाहिँ ब्रान्च म्यानेजरहरूलाई, एरिया म्यानेजरहरूलाई र स्टेट हेडहरूलाई नै दिएको छौँ। र कतिपय सानसानो लोनहरू त अबको दिनमा चाहिँ हेड अफिस आउनै पनि पर्दैन, त्यो चाहिँ प्रदेशको अफिसबाटै वा एरिया म्यानेजरकै लेभलबाट पनि त्यो लोनहरू पास हुन्छ। र यही उहाँ सरहरू जस्तैको चाहिँ जुन गुनासो छ त्यो गुनासोलाई मध्यनजर राख्दै हामीले चाहिँ यो क्रेडिट स्याङ्सनिङको अथोरिटी चाहिँ पछिल्लो समयमा ग्रेजुअली चाहिँ भनौँ न यो अथोरिटी चाहिँ तल पनि प्रदान गर्दै लगेको म्याम, यही प्रब्लमको सल्युसनको लागि। ओके, लगभग फेसबुकको कुराहरू चाहिँ अलिकति त्यही हुन्छ, त्यसकारण हामीले धेरैजनालाई यहाँ क्वेसन गर्नुपर्ने हुन्छ। अहिले गणेश सरले हाम्रो संरक्षक हुनुहुन्छ, हामीलाई मार्गदर्शन गर्नुहुन्छ, उहाँले चाहिँ सबैजनाको परिचय र कुरा पनि गरौँ भन्नुभएको छ। कसैलाई केही भन्नु छ र आफ्नो परिचय गर्नु छ भनेदेखि चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। सुजना नदेखेकोले मैले यो ह्यान्डल गरिदिएँ है हजुर। सुजनाजी हजुर, नमस्कार, म पनि केही बोल्न चाहन्छु। ओके हजुर, हजुर भन्नुहोस् न मौसमजी हजुर। होइन, म देवानगञ्जदेखि गुलाबचन्द मेहता। ए हजुर, गुलाबचन्दजी हजुर। हेलो, नमस्कार सबै सरहरूमा। यो कृषि सम्बन्धी तपाईँहरू धेरै राम्रो किसानहरूको लागि सोचिदिनु भयो, त्यसको लागि म कृषि प्राविधिककै तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। र म के सोध्न चाहन्छु भने किसानलाई सबभन्दा कम
कममा अब कोही किसान हाम्रोतिर यस्तो किसान छ कि तरकारी पोकेट क्षेत्र नै हो, यहाँबाट लार्ज स्केलमै नै तरकारी उत्पादन हुन्छ, तर भए पनि तर उनीहरूले गर्न चाहन्छ, तर उनीहरूले किसानहरू कसैसँग त्यत्रो जग्गा छैन, अधियामा अरूको खेतहरूमा गरिरहेछ, त्यस्तालाई कुन प्रक्रियाद्वारा यो एनबी ब्याङ्कबाट कर्जा प्रवाह गर्न सकिन्छ भन्ने मेरो प्रश्न छ। र कति कममा कति कर्जा पाउन सकिन्छ? जस्तै कसैलाई आफ्नो जग्गा छैन तर आफ्नो फर्म दर्ता बगैदा गरेको छ, त्यस्तालाई के प्रक्रिया हो? धन्यवाद सुन्दाजी, म यसको रेस्पोन्स गरिदिउँ? हजुर प्लिज सर। हजुर धन्यवाद गुलाबचन्दजी। कहाँबाट भन्नुभयो? देवानगञ्ज कि कप्तानगञ्ज भन्नुभयो? देवानगञ्जबाट हो हामी सर। देवानगञ्ज सुनसरी पर्यो होइन? हजुर हो। हजुर हजुर। यस्तो छ, हाम्रो जुन यो अहिले किसान कार्डको चाहिँ यो कन्सेप्ट छ, यसमा चाहिँ हजुर किसानको आफ्नै जमिन हुनुपर्छ भन्ने चाहिँ छैन। उहाँहरूले कसैको जमिन लिजमा लिनुभएको छ र उहाँहरूको यो कृषि क्षेत्रमा अनुभव छ, कृषि क्षेत्रमा काम गर्नुभएको छ भने हामी चाहिँ उहाँको कृषक जसको नाममा ऋण हामीले गर्छौँ र त्यसपछि हजुरलाई उहाँको एक घर परिवारको सदस्यहरूको जमानीमा पनि यो हामी किसान कर्जा चाहिँ परिचालित गर्छौँ गुलाबचन्दजी। त्यसैले गर्दाखेरि तर हजुरहरूले जुन किसिमको चाहिँ जुन जमिनमा चाहिँ कृषि गर्ने हो त्यो जमिनको चाहिँ एउटा एग्रिमेन्ट चाहिँ जमिनको धनीसँग, जग्गा धनीसँग चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले अनिवार्य रूपमा चाहिँ धितो हुनैपर्छ भन्ने छैन। सर कममा कति कर्जा लिन सकिन्छ? 10 लाखसम्म सकिन्छ सर। ए 10 लाखसम्मको लागि यो जग्गाहरू धितो राख्नु पर्दैन फर्मलाई? पर्दैन। ल हस् सर, धन्यवाद। हजुर, अब यहाँ दुईजनाले हात उठाइराख्नु भएको छ, मौसमजी र शालिग्रामजी। शालिग्रामजीलाई दिएँ मैले फर्स्ट। हजुर अनम्युट गरेर बोलिदिनुहोस् न। शालिग्रामजी हेलो। ओके हजुर, मौसमजी गर्नुहोस् न, तपाईँलाई अनम्युट गर्छु। ओके ल मौसमजी, हजुर थ्यांक यू। ल सबैमा नमस्कार। म विशेष गरी आज यहाँ मन्त्रीज्यूले हिजो गणेश शाह सरले भन्नुभएको थियो र यसो केही कुरा थपाइन्छ कि भनेर। मेरो नाम मौसम खनाल, घर चाहिँ इलाम हो मेरो। म अहिले इलाममै छु। म बस्ने चाहिँ विशेष गरी काठमाडौँ बस्छु। म वातावरण विज्ञानको विद्यार्थी पनि हुँ र नदी क्षेत्रमा अहिलेसम्म काम चाहिँ त्यसरी गरिरहेको छ। तर अलिकति यो कृषि क्षेत्रमा अब पहिलेदेखि नै भएको र अब मेरो जिल्ला अलिकति कृषिमा अगाडि नै भएको हुनाले अहिले यो लकडाउन पश्चात धेरै साथीभाइहरू यता छरछिमेकहरू पनि विभिन्न कारणले गर्दाखेरि अलिकति फर्किरहेको अवस्था र त्योभन्दा अगाडि पनि मेरो आफ्नो व्यक्तिगत इन्ट्रेस्ट भएको हुनाले अलिकति यो कमर्सियल एग्रिकल्चर र यो अलिकति इन्टिग्रेटेड फार्मिङ साथसाथै अलिकति सामूहिक खेती प्रणालीमा केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अगाडि आइरहेको सन्दर्भमा अहिले यो विगत 5-7 महिनादेखि अलिक बेसी बसाइ मेरो इलाम भइरहेको छ र त्यही सिलसिलामा विभिन्न ग्रुपहरूसँग कुरा गर्दै, ग्रुपहरू फर्म गर्दै केही कुराहरू चाहिँ अब म अहिले सिकाउने चरणमै छु। त्यसरी अलिकति थोरै नेतृत्वदायी भूमिका निर्वाह गरेर कसैलाई बाख्रा पालन होला, गाई पालन होला, अरू एग्रिकल्चरमा अब मुला खेतीदेखि लिएर च्याउसम्मका कुराहरू अहिले बुझाउँदै, किनभने एकैचोटि बुझ्दैनन्। त्यो हुनाले अब यो आज त्यो हिसाबले लाग्दै पनि छु र मेरो क्षेत्र त अलिकति अब यो नदी संरक्षण, बागमती लगायतमा मेरो आफ्नो प्रायोरिटी कार्य त छँदैछ। सँगै यो जोड्न खोजेको हुनाले चाहिँ अनि गणेश शाह सरले पनि अलिकति यो किसान क्रेडिट कार्डको फाइनेन्सिङको कुराहरू, किनभने त्यो आवश्यक पाटो हो, किनभने अलिक ठुलो स्केलमा जाँदाखेरि भनेर आज खासै मेरो क्वेसन त त्यस्तो केही पनि छैन। म आज सुन्नलाई तपाईँहरूको एकदम महत्त्वपूर्ण कुराहरू आछ, छलफल भइरहेछ, त्यो सुन्नकै लागि म उपस्थित भएको छु। अब पछि पनि म सम्पर्क गर्नेछु त्यस्तो केही हुँदाखेरि चाहिँ। र विशेष गरी परिचयकै लागि मैले यहाँ उपस्थित जनाएको हो। सबैमा धन्यवाद छ र शुभ दीपावली पनि भन्न चाहन्छु सर। ल धन्यवाद। हरेक आइतबार 11 देखि 12 बजेसम्म हुन्छौँ हामी। अर्को नेत्र सरले यहाँ मेरो क्वेसन छ भनेर भन्नुभएको छ, अनि शालिग्राम सरले चाहिँ मेरोमा आवाज आएन भन्दै हुनुहुन्छ। म एकचोटि यहाँ चाहिँ होस्ट गर्न लगाइदिन्छु। नेत्र सर भन्नुहोस् न। हजुर यहाँहरू सबैलाई नमस्ते।
म नेत्र देवकोटा बोल्दैछु कालीकोटदेखि। म अहिले चाहिँ खास यो कर्णाली चिसापानी मा छु। मेरो दसैँ कालीकोटतिर भयो। तिहारको बेलामा चाहिँ आफन्तकोमा आएको थिएँ। तिहार हामी गएको थिएन। मैले क्वेसन चाहिँ यहाँहरूसँग के सोध्दै भन्नुहुन्छ भने यो कृषि क्षेत्रमा काम गर्दाखेरि हामी सबैले अब केही न केही नयाँ आइडिया लिएका साथीहरूसँग केही न केही कृषि क्षेत्रसँग अलिकति नलेज भएका अग्रजहरूसँग के सल्लाह लिएर गयो भने भोलि भने व्यवसाय पनि अलिकति फलदायी गर्न सकिन्छ भन्ने विषयमा मेरो त्यो खालको मेरो आफ्नो बुझाइ हो। मलाई सुन्नु भएको छैन है तपाईँहरूले? हेलो, सुनिरहेछौँ हामी, हजुर सुनिरहेछौँ हजुरलाई। मैले चाहिँ कालीकोटमा मेरो घर नजिकै म हिमाली जिल्लामा बस्छु र मैले त्यहाँ भेडा पालन व्यवसायको एउटा कन्सेप्ट चाहिँ अगाडि सारेको छु। अब त्यो भेडा पालन व्यवसायलाई अब कसरी फलदायी गर्न सकिन्छ, भेडा पालन व्यवसाय गर्दाखेरि भोलि व्यावसायिक लोनका विषयमा, व्यावसायिक अनुदानका विषयमा कुन व्यवसायलाई कुन अनुदान का लागि फिट हुन्छ, एकलौटी व्यवसाय गर्दा राम्रो हुन्छ या फर्म खोल्दा राम्रो हुन्छ या एउटा समूहमा गर्दा राम्रो हुन्छ, यी विषयमा अलिकति मसँग यो नलेज कम भएकाले गर्दा यहाँहरूसँगको यो नलेजले मेरो आफ्नो भेडा पालन व्यवसायलाई सहयोग हुन्छ भन्ने हिसाबले मैले यो आज खास जोड्न खोजेको हो। यहाँ सर म्याडमहरूलाई पनि मैले गर्ने व्यवसायका लागि पनि मलाई तपाईँहरूको सल्लाह सुझावले अझ यो व्यवसायको दायरा अझ राम्रो होस्, भोलिका दिनमा व्यवसाय अलिक फलदायी होस् भन्ने विषयमा पनि मैले यहाँहरूसँग मेरो सल्लाहका लागि अपेक्षा राख्छु। विशेष त सल्लाह केमा भन्दाखेरि भेडा पालन व्यवसाय गर्दाखेरि अथवा कुनै एउटा कृषि फर्म बनाउँदाखेरि त्यसको मार्केट पनि हेर्नुपर्छ। अहिले चाहिँ तत्काल हाम्रो कालीकोटतिर हाम्रो यो कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र काठमाडौँसम्म पनि भेडा च्याङ्ग्राको मासु पनि एकदमै बढी खपत हुने भएको कारणले गर्दा त्यो व्यवसायमा मेरो आकर्षण बढेको हो। मासु पनि बढी बिक्री हुन्छ अनि भेडाका सानो पाठाहरू पनि बढी बिक्री हुन्छन् व्यवसाय गर्ने मान्छेहरूले। र त्यो भेडाको उन पनि अलिकति त्यहाँ उनबाट बन्ने कम्मलहरू पनि एकदमै मार्केटमा बढी महँगोमा किन्ने भएको देखिन्छ। अनि त्यो यसो गरी हेर्दाखेरि भेडाको उन पनि राम्रो मूल्यमा बिक्री हुने मैले अनुमान गरेको छु। र भेडा पालनका लागि अलिकति चिसो ठाउँ जाने भएको कारणले गर्दा म हिमाली जिल्लामा बस्ने भएको कारणले गर्दा मेरो घर छेउको अलि माथिपट्टि देशतिर पनि भेडाको लागि राम्रो छ त्यहाँ बस्नको लागि, भेडा पालनको लागि। मैले चाहिँ यो व्यवसाय दर्ता कसरी गर्ने, त्यसपछि व्यवसाय दर्ता गर्दाखेरि त्यो व्यवसायलाई उत्पादनमुखी बनाउँदाखेरि के गर्नुपर्छ, त्यसपछि गएर अब बैङ्क लोन मार्फत पनि काम गर्दाखेरि धितो राख्नुपर्ने कुराहरू अथवा कुन ब्याङ्कले कसरी कुन लोन प्रवाह गर्छ अथवा बैङ्कले लोन प्रवाह गर्नको लागि कति दिनको समय अनि त्यसपछि गएर यो अहिले नेपाल सरकारबाट पनि व्यावसायिक अनुदानका विषयमा पनि धेरै कृषकहरूलाई ठुलो अनुदानको कुराहरू आइरहेछ। त्यो अनुदानलाई पनि कसरी व्यवसायमा इन्भल्भ गराउने भन्ने विषयमा पनि तपाईँहरूको सल्लाह सुझावको लागि मैले यो राखेँ हो। हस्, धन्यवाद, नमस्ते। हस्, धन्यवाद नेत्रजी। तपाईँको नम्बर च्याट बक्समा छोड्नुभयो वा कन्ट्याक्ट गर्नुभयो भने यो अरू धेरै डिटेल चाहिँ हाम्रो सुजना म्यामले यो डिपार्टमेन्ट नै हेर्नुहुन्छ होइन। सुजना म्याम आफै पनि 1-1.5 वर्षदेखि यसलाई कन्टिन्यू फार्मरहरूसँग काम गरिराख्नु भएको छ। उहाँले तपाईँले सपोर्ट गर्नुहुनेछ फाइनेन्सियल अरू कुराहरूमा। सन्तोष सरहरूले पनि गर्नुहुन्छ, उहाँको अफिसमा अघि नै भन्नुभएको छ, कृषिको विज्ञ पनि हुनुहुन्छ। हामी आज सर र एकचोटि परिचय गर्न चाहने साथी र अनि हाम्रो शालिग्राम सरको भयो। सर एकचोटि हेर्नुहोस् त, बोल्नुहोस् त। मैले चाहिँ म्याम मेरो नम्बर छोडिदिएको छु। मैले त्यो नम्बरबाट तपाईँहरूसँग कम्युनिकेसन हुन्छ भन्ने आशामा छु म। स्योर भइहाल्छ नि हजुर। हुन्छ, हस् नेत्र सर। शालिग्राम सर भयो तपाईँको? हजुर मेरो भएन सर। सर नमस्ते, म चाहिँ बाडङ्गा नगरपालिका वडा नम्बर 7 मोतीपुर कपिलवस्तु मेरो चाहिँ घर छ। म सामान्य कृषक नै हो। हाम्रो चाहिँ गाई पालन छ, भैँसी छ अनि तरकारी खेतीहरू पनि छ। फर्म दर्ता भइसकेको छ। ग्रामीण कृषि तथा पशुपन्छी विकास फार्म चाहिँ फार्मको नाम हो। म चाहिँ यो बारेमा कि जस्तो हाम्रो लोनहरूको कुराहरूमा धितो बिना चाहिँ के कस्तो अवस्था छ होइन। हाम्रो धितो चाहिँ राख्नको लागि जग्गा नभएको भाडामा लिएर चाहिँ गइरहेको अवस्था छ। अहिलेलाई सामान्यतया गाई भैँसी बढाउनको निम्ति पनि लोन आवश्यक पर्ने देखिएकोले त्यसको के छ अवस्था भन्ने कुराले म जानकारी दिन खोजेको छ। हस्, धन्यवाद सर। सन्तोष सरले त अघि नै भनिसक्नु भएको छ होइन। यो 2 तरिकाको छ। तपाईँले एकचोटि सन्तोष सरलाई बरु हामी तपाईँलाई कनेक्ट गराइदिनेछौँ। हामीलाई इनबक्समा नम्बर गर्नुभयो भने। सन्तोष सर के भन्न चाहनुहुन्छ यसमा? यस्तो छ सुन्ताजी, यसमा 10 लाखसम्मको कर्जा लिनलाई चाहिँ कुनै कोल्याट्रल धितो चाहिँदैन। खालि परियोजना चाहिँ फिजिबल हुनु पर्यो होइन।
र त्यसमा चाहिँ ब्याङ्क चाहिँ आश्वसित हुनु पर्यो कि उहाँले चाहिँ ब्याङ्कले दिएको कर्जालाई चाहिँ त्यो परियोजनाको सञ्चालनबाट परियोजनाको चाहिँ ले जेनेरेट गर्ने आम्दानीबाट क्यास फ्लोबाट चाहिँ तिर्न सक्नुहुन्छ भने त्यसको लागि चाहिँ ब्याङ्क आश्वसित भएको खण्डमा धितो दिनुपर्ने आवश्यकता हुँदैन। तर 10 लाखभन्दा माथिको कर्जाको लागि चाहिँ फर्म नै दर्ता हुनुपर्छ र धितोको पनि आवश्यकता पर्छ। ओके सर, केही छ हामी हाम्रो थोरै समय सँगसँगै चाहिँ हाम्रो शान्ताजी पनि मैले यहाँ देखेँ। शान्ताजी हुनुहुन्छ हजुर? मौसमजीको ह्यान्ड रेज पनि बाँकी छ है। खनाल मौसम खनालजी छु सुनिताजी। शान्ताजीको परिचय दिनुपर्दा चाहिँ उहाँ महिला उद्यमी सँगसँगै नेपालको अर्ग्यानिक सेक्टरमा लिड गर्ने र चियादेखि कृषिमा चाहिँ एकदम चिर परिचित नाम हो। त उहाँलाई आज यहाँ पाउँदा चाहिँ हामी एकदम खुसी पनि छौँ। शान्ताजी केही भन्न चाहनुहुन्छ? एग्री फाइनेन्सिङ इन नेपालमा हामी कुरा गर्दैछौँ, 1-2 मिनटमा हामी चाँडै सकाउँदै पनि छौँ। अरू कोही साथीहरूले बोल्न चाहनुहुन्छ? धन्यवाद सुनिताजी। मैले यहाँको लिङ्क बिहान मात्र देखेछु, अब अहिले अनि टाइम यस्तो मिलाए बेला जोइन गरिहाल्छु भनेर एकदम थ्याङ्क यू भेरी मच फर सेन्डिङ द इन्भिटेसन। म शान्ता बास्कोटा कोइराला, कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर मेरो आफ्नो अर्गनाइजेसन हो भने म चाहिँ विभिन्न एसोसिएसनहरूमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा महिला सचिव पनि हो। त्यस्तै गरेर अर्ग्यानिक एसोसिएसन नेपालको महासचिव पनि हो छु। त्यसले गर्दाखेरि एग्रिकल्चर सेक्टरमा लागेको पनि 20 वर्ष जस्तो भइसक्यो। हामी चाहिँ नेपालको फर्स्ट अर्ग्यानिक सर्टिफाई प्रोडक्ट उत्पादन गर्ने हो। हाम्रो चाहिँ लोकल्ली इन्टरनेसनली मार्केट पनि गरिरहेछौँ। त्यही गर्दा आज एकदमै राम्रो प्रोग्राम राख्नु भएको रहेछ सुनिताजी। एनएमबी ब्याङ्कको चाहिँ सर पनि हुनुहुँदो रहेछ, यहाँलाई पनि स्वागत गर्दै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। तर हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू लगायत हामी उद्यमीहरू पनि अलिकति सहज रूपमा चाहिँ लोन पाउन नसकिरहेको अवस्था छ होइन। अब ब्याङ्कमा गयो भने धेरै अब पब्लिकली चाहिँ हामीले चाहिँ अब धेरै राष्ट्र ब्याङ्क लगायत अरू अरू ब्याङ्कबाट पनि सुन्न चाहिँ आउँछ, तर जति सुनाइमा हाम्रो सहजता छ नि, तर त्यति सहजता चाहिँ भोगाइमा र गराइमा चाहिँ हामीले नपाइरहेको अवस्था छ कि। त्यसको लागि चाहिँ हामीले कृषिलाई नै प्रमोट गर्नु पर्यो अहिलेको परिप्रेक्ष्यमा। कृषिलाई गर्नको लागि चाहिँ ब्याङ्कले किन अलिकति नजिकबाट सहजीकरण गरिराखेको छैन कृषकहरूलाई, उहाँहरूले खोजे जति लोन पाइराख्नु भएको छैन, यो के कारणले गर्दा हो, यहाँ चाहिँ बोलाएर गराइमा किन फरक हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ सरलाई पनि राख्न चाहे। धन्यवाद। सन्तोष सर, उहाँको सँगसँगै विजयजीले ह्यान्ड उठाउनु भएको छ। सन्तोष सर जवाब दिनुहुन्छ अनि विजयजीले बोल्नुहुन्छ, के गरौँ? हुन्छ म्याम, त्यही गरौँ। ओके ल हजुर। विजयजी हजुर। शान्ता म्याम, हजुर चाहिँ 20 वर्षभन्दा अगाडिदेखि कृषि क्षेत्रमा हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो हजुरको यो इन्गेजमेन्ट सुन्दाखेरि र हजुरसँग परिचय गर्ने अवसर पाएँ। यसको लागि चाहिँ म सुन्दा म्यामको टिमलाई, गणेश सरहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कस्तो छ भन्दाखेरि नेपालको कृषिमा चाहिँ अलिकता व्यावसायीकरण, कमर्सियलाइजेसनको कमी, अलिकता चाहिँ प्रविधिको कमी होइन, पुरानै परम्परागत शैलीको कृषि र त्यसपछि डिफल्टको रेट पनि हाई होइन। यी यावत कारणहरू छन् र धेरै हदसम्म चाहिँ प्रकृतिमाथि डिपेन्डेन्ट होइन। र अलिकता पनि कुनै किसिमको सक्सहरू आयो भने, सक्स मैले चाहिँ कुन अर्थमा भन्न खोजेको भन्दाखेरि बाढी नै आयो, पहिरो नै आयो, अथवा असिना पानी पर्यो, अथवा कुनै किसिमको हावाहुरी आयो भने त्यसको लागि चाहिँ त्यसबाट चाहिँ आफ्नो बालीलाई जोगाउन, आफ्नो खेतीलाई जोगाउन, आफ्नो कृषिलाई जोगाउन चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ प्लान बी होइन, यसको अभाव, विभिन्न कुराहरू छन्। यी सबै कुराहरूको कारणले गर्दाखेरि अनि त्यसपछि अब मार्केटका कुराहरू छन्, स्टोरेजका कुराहरू छन् होइन। अलिकता अरू सेक्टरको दाँजोमा कृषि सेक्टरलाई चाहिँ ब्याङ्कले केही हदसम्म चाहिँ अलिकता रिस्कियर क्षेत्रकै रूपमा हेर्ने गरेको हो पहिलादेखि नै। यो कुरा चाहिँ हामी सबैले चाहिँ यो कुरालाई चाहिँ स्वीकार गर्नै पर्छ। अलिकता कृषि क्षेत्रलाई चाहिँ अलिकता रिस्की नै मानेको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरू त्यति एग्रेसिभली
लगानी नगरेको परिस्थिति हिजोको परिस्थिति थियो भने आजको दिनमा अहिले यो जुन टनेल खेतीहरू भइरहेको छ, बोरिङ गरेर पानीहरूको व्यवस्था भइरहेछ, उन्नत जातको बिउहरू लगाइरहेको छ र यो कृषिमा आधुनिकीकरण हुँदै गइरहेको छ र हजुरलाई अर्गनाइज ढङ्गले कृषि हुन थालेको छ केही हदसम्म। यी कारणले गर्दाखेरि चाहिँ यही तथ्यहरूलाई मनन गर्दै ब्याङ्कहरू पछिल्लो समयमा चाहिँ अलिकता कृषिको लगानी हिजोको दिनमा भन्दा धेरै नै बढाउँदै लगेको हजुरहरूले चाहिँ डेटाको स्टडी गर्नुभयो। राष्ट्र ब्याङ्कको एउटा डेटा आउँछ, मन्थली नै डेटा पब्लिस गर्छ उनीहरूले, कुन कुन सेक्टरमा कसरी लगानी गरिरहेछ ब्याङ्कहरूले। त्यो डेटाहरूको अध्ययन गर्नुभयो भने त्यो पछिल्लो समयमा यो 2-3 सालमा चाहिँ ब्याङ्कहरूले अलि एग्रेसिभली नै लगानी गरेको हजुरले पाउनुहुन्छ। अर्को कारण चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ जुन म्यान्डेटरी प्रोभिजन छ कि टोटल लगानीको 10% चाहिँ कृषि क्षेत्रमै हुनुपर्छ, त्यो म्यान्डेटरी प्रोभिजनलाई चाहिँ एड्रेस गर्नलाई पनि ब्याङ्कहरूले लगानी गरेर आएको। तर सँगसँगै कृषि क्षेत्रको पनि विकास नेपालमा हुँदै गइरहेको कारणले गर्दाखेरि पछिल्लो समयमा लगानी निकै बढेको छ। अब कर्जा सहज रूपमा नपाउने भन्ने जुन किसिमको यहाँले यो जानकारी दिनुभएछ, त्यो जानकारीमा चाहिँ हजुरलाई म सेयर गरौँ। अलिकता चाहिँ यो कृषि क्षेत्रमा लाग्नुहुने हाम्रो किसान दाइभाइहरू हैन को चाहिँ यो ब्याङ्किङमा एक्सेस भनेको धेरै पछि हुँदै आएको छ। आफ्नै पुँजीले, आफ्नै गाउँघरको पुँजीले, आफ्नो नातेदारहरूको पुँजीले चाहिँ उहाँहरूले चाहिँ आजसम्म कृषि गर्दै आइरहनु भएको थियो भने उहाँहरू ब्याङ्किङमा अब भर्खर उहाँहरूको एक्सेस हुँदै आइरहेको छ। यो एक्सेसको कारणले गर्दाखेरि पनि के हदसम्म उहाँहरूलाई अप्ठ्यारो लागेको होला अथवा के हदसम्म चाहिँ अप्ठ्यारो महसुस उहाँहरूले गर्नुभएको होला भने अर्को पक्ष के पनि छ भन्दाखेरि कृषिमा ब्याङ्कहरू पनि धेरै साल भएको छैन अगाडि आएको। हुन त कृषि विकास ब्याङ्क चाहिँ पहिलेदेखि लगानी गरेको छन्, अन्य केही संस्थाहरूले पनि लगानी गरेका छन्। तर ब्याङ्किङ कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने कमर्सियल ब्याङ्क चाहिँ पछिल्लो 2-3 सालदेखि नै अलि एग्रेसिभली आएको। हाम्रो पक्षबाट पनि ब्याङ्किङ सेक्टरबाट पनि ती कुराहरूमा सुधार गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ र आगामी दिनमा त्यो कुराहरूमा ओभर द नाइट नभनौँ, ग्रेजुअली सुधार हुन्छ र हुँदै पनि आएको छ र आई थिङ्क यसले हामी सबैलाई एउटा राम्रो नतिजामा पुर्याउँछ भन्ने म अपेक्षा राख्छु म्याम। र हजुरको जानकारीको लागि म एउटा सानो इन्फर्मेसन सेयर गरौँ म्याम। पछिल्लो समयमा कृषि कर्जा भनेको ब्याङ्कको लागि एउटा एकदमै भनौँ न चार्मिङ कर्जाको रूपमा ब्याङ्कले लिन्छ र त्यो जुन 10% को प्रोभिजन ब्याङ्कले पुर्याउनु पर्ने व्यवस्था छ त्यो पुर्याउनको लागि पनि ब्याङ्कहरूले अहिले एकदमै फोकस भएर कृषि क्षेत्रमा लागिरहेका छन् र विभिन्न प्रोडक्टहरू पनि मार्केटमा लन्च गरिरहेका छन् र हामीले हेड अफिस लेभलबाट हाम्रो ब्रान्चहरूसँग कुरा गर्दाखेरि पनि ल कृषि कर्जाहरू गर है, अलिकता कृषकहरू, अलिकता कृषि क्षेत्रमा लाग्ने हुने इन्टरप्रेनरहरू सबैलाई लगानी गर्नुपर्छ है भनेर हामीले पनि माथिबाट चाहिँ हाम्रो ब्रान्चहरूलाई चाहिँ एक किसिमले चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ प्रेसर गरिरहेको हुन्छौँ। त्यसैले गर्दाखेरि अब केही कुराहरूमा कमी कमजोरी थियो होला, ती कुराहरूमा चाहिँ व्यापक सुधार हुँदै र अगाडि बढिरहेको हो जस्तो मैले अनुभव गरेको छु। शान्ता म्याम। म सानो बोलिहाल्छु। एकदमै खुसी लाग्यो यहाँले चाहिँ हाम्रो जिज्ञासाहरूलाई चाहिँ राम्रोसँग एड्रेस गरिदिनु भयो जस्तो लाग्यो। पक्कै पनि भोलिका दिनमा चाहिँ हाम्रो उद्यमीहरूले दुःख पाउँदैनन् होला भन्ने यहाँको कुराले चाहिँ मैले आशा गर्दै, हरेक कुरामा हो हाम्रो त समस्याहरू त आउँछ, तर समस्यालाई चाहिँ अलिकति न्यूनीकरण गर्ने प्लानहरू लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि कृषिको पनि भोलिका दिनमा चाहिँ एकदम राम्रो भविष्य छ भन्ने कुरा चाहिँ यहाँहरूले लिनु पर्यो। त्यसमा चाहिँ अब यो घर बनाउने र गाडी किन्नेलाई मात्र होइन, कृषि गर्नेलाई पनि उत्साह गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यहाँहरूले अलिकति रिथिङ्क पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। धन्यवाद। हजुर, यहाँ मैले शालिग्राम एकछिन रोक्दिनँ हजुरलाई। यहाँ बुद्धराम थिङजीले अघि हात उठाउटै हुनुहुन्छ। बुद्धरामजी हुनुहुन्छ? हजुर। ल भन्नुहोस् त हजुरको, अनि शालिग्रामजीको कुरा सुनौला। अनि 4वटा जति क्वेसन यहाँ फेसबुकमा छ। ल भन्नुहोस् त बुद्धरामजी, भिडियो पनि अन गर्नुहोस् हजुर। सर्वप्रथम यहाँहरू सबैले नमस्कार। म पनि एउटा कृषक भएको नाताले मैले हिजो फेसबुक चलाइरहँदाखेरि होइन यो कुरा थाहा पाएँ। अलिक ढिला आएँ म, अघि मैले भुलेछु। त्यही नै हो, अब कृषि कर्म गर्नेहरूलाई विशेष गरेर
ब्याङ्कमा जाँदाखेरि लोनकै समस्या देखेको छु। म पनि 2-4 वटा ब्याङ्कमा गएको छु। जाँदाखेरि त्यहाँ के डकुमेन्टहरू पुगेन भन्नुहुन्छ, अनि के भन्नुहुन्छ। अनि अब एउटा गाउँमा बस्ने कृषकले त्यो सबै कागजपत्रहरू मिलाउन जानेको पनि हुँदैन। यहाँ अहिले के देखिन्छ भने पहुँचमा भएकाहरूले चाहिँ त्यो कागजपत्र मिलाएर लोन लिएर त्यसको चाहिँ मिसयुज गरेको पनि केही वर्ष अगाडि थियो। अनि त्यो अनुदान कार्यक्रमहरू पनि त्यसरी खाने गरेको थियो। तर साँच्चीकै त्यो बारीमा चाहिँ 24 घन्टा खट्ने अथवा गोठमै चाहिँ 24 घन्टा खट्ने किसानहरूलाई चाहिँ ब्याङ्कहरूले अलिकति बरु फिल्डमै आएर उसले गरेको हो कि होइन रहेछ भनेर चाहिँ यदि त्यो सर्वसुलभ ब्याज चाहिँ लगानी गर्ने हो भने के हदसम्म माथि पुग्छ कि भन्ने मलाई लाग्छ सर। यति नै हो। हजुर हस् बुद्धरामजी, धन्यवाद। बुद्धरामजीको कुरा म भनिदिन्छु। उहाँले चाहिँ फिल्डमै गएर कृषि गर्ने ऋण दिने कुरा चाहिँ हुन्छ कि हुँदैन भन्ने छ। सन्तोष सर, यो सँगसँगै 3टा क्वेसन मैले लिएँ है सन्तोष सर। एउटा मनोज रावत एम्बरले लेख्नु भएको छ ऋण। हजुर एकछिन, मनोज रावत ऋण लिएर व्यवसाय सुरु गरेपछि आम्दानी हुन केही समय लाग्छ, अनि आम्दानी नहुन्जेलसम्म कसरी किस्ता तिर्न सकिन्छ, यसको लागि के व्यवस्था छ भन्नुभएको छ है। अनि अर्को एउटा क्वेसन छ, कृषि औजार सुभाष अधिकारीजीले सोध्नु भएको छ, कृषि औजार लिँदा ऋण लिनु धितो आवश्यक पर्छ कि पर्दैन? यदि आवश्यक पर्छ भने सोही मेसिन वा कृषि औजारलाई धितोको रूपमा राख्न सकिन्छ कि सकिँदैन? दोस्रो क्वेसन भयो। तेस्रो चाहिँ हाम्रो नमुना निरौला दाहालले लेख्नु भएको छ, ब्याज चाहिँ सुन्न पाइएन, ब्याज स्पष्ट भनिदिनुहोस् न भन्नुभएको छ है। यो 3टा क्वेसन सर, मैले क्वेसन भन्नु पर्ला फेरि? पर्दैन सुन्दा म्याम। हजुर। अनि त्यसपछि म विजय सरलाई दिन्छु ल। विजय सरले हात उठाइराख्नु भएको छ। ओके ल, हजुर सन्तोष सर भनिदिनुहोस् न। हुन्छ। मनोज रावतजीले भन्नुभएको थियो यो कृषिको चाहिँ कर्जा तिर्ने समय चाहिँ कसरी हुन्छ भन्ने सन्दर्भमा यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरलाई टर्म लोन स्ट्रक्चरिङ गर्छौँ हामीले। तपाईँले जुन किसिमको चाहिँ कर्जाको कुरा गर्नुभएको छ, बाली लगाउने अथवा कुनै कृषि व्यवसाय सुरु गर्ने तर तुरुन्तै त्यसको भुक्तानी गर्न सकिने स्थिति हुँदैन, किनकि तुरुन्तै क्यास फ्लो जेनेरेट नहुन सक्छ। त्यसको लागि ब्याङ्कले चाहिँ एउटा मोराटोरियम पिरियड भन्छ, ग्रेस अवधि भन्छ होइन, 6 महिना 3 महिना 1 वर्षसम्म चाहिँ हुनसक्छ। त्यो समयभित्रमा चाहिँ ब्याङ्कले के गर्छ भन्दाखेरि हजुरसँग चाहिँ एउटा सामान्य ब्याज लिएर मात्रै किस्ता नलिएर मोराटोरियम पिरियड राखेर चाहिँ काम गर्छ होइन। र हजुरले चाहिँ त्यो मोराटोरियम पिरियड पछि मात्रै रेगुलर रूपमा चाहिँ सामाहरू बुझाउनु पर्ने हुन्छ। त्यो एरेन्जमेन्ट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ हजुरको समस्याको समाधानको लागि। अर्को एकजना साथीले चाहिँ एग्रिकल्चर इक्विपमेन्टको कुरा गर्नुभएको थियो। धितो बिना एग्रिकल्चर इक्विपमेन्टमा चाहिँ मैले अघि भने नि एग्रिकल्चर इक्विपमेन्टमा पनि 10 लाखसम्मको छ भने चाहिँ धितो बिना हामी अगाडि बढ्न सक्छौँ। एकजना बहिनीले चाहिँ इन्ट्रेस्ट रेटको कुरा गर्नुभएको थियो। इन्ट्रेस्ट रेटमा चाहिँ सहुलियतपूर्ण कर्जाको इन्ट्रेस्टको कुरा गर्ने हो भने हजुरलाई 4 देखि 5% हाराहारीमा आउँछ किसानलाई। त्यति ब्याज दरमा चाहिँ त्यो कर्जा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। सबै कुराहरू चाहिँ म्यापिङ भएको अवस्थामा, फिजिबल भएको अवस्थामा र ब्याङ्कलाई आश्वासित पार्न सक्नु भएको अवस्थामा। र सहुलियतपूर्ण कर्जाको क्याटेगोरीमा नपरेको अवस्थामा पनि अहिले हजुरहरूलाई 9-10% को हाराहारीमा चाहिँ मजाले चाहिँ हजुरहरूले कर्जा चाहिँ पाउन सक्ने स्थिति छ। हजुर हस् विजयजी। हजुर विजयजीले हात उठाइराख्नु सुनिता भएको छ। म्याडम विजयजी भन्नुहोस् न। नमस्कार है। हजुर हजुर धन्यवाद है सुनिता म्याडम। हजुर मैले चाहिँ अब यही अब हजुरहरूले पनि अलिक छलफल गरिरहनु भएको छ नि। म अब सुनिता म्याडमलाई थाहा होला अहिले अब म त अब राम्ररी नै चिन्छु, किन हजुर त्यहाँ कृषि विकास ब्याङ्कमा कर्जा विभागमा आइरहनुहुन्थ्यो र हजुरको कृषक र प्रविधि जुन पत्रिकामा मेरो पनि त्यसमा कन्ट्रिब्युसन बेला बेलामा त्यतिखेर भइरहेको थियो होइन। अहिले चाहिँ अब होइन मैले यही कुराहरू राखेको छु। अहिले यो कुराहरू आइरह्यो होइन, कृषकले चाहिँ कर्जा पाएनन् भन्ने कुराहरू होइन। अनि समयमा पाएनन्। साना अझ त्यसमा चाहिँ ठुला किसानहरूले मात्रै यसमा चाहिँ भनौँ न हालिमुहाली गरे भन्ने कुराहरू चाहिँ होइन। उनीहरूले अब चिन्जान पहुँचको आधारमा पाए। अब ठुला किसान चाहिँ के भनेदेखि वास्तवमा उनीहरू शिक्षित हुन्छन् अथवा चाहिँ
सम्पर्क गर्न सक्दछन्, उनीहरू बोल्न सक्दछन्, उनीहरूले अब त्यो पाउने कुराहरू चाहिँ अब त्यो त्यो आफ्नो पाटोमा छ। र नेपाल चाहिँ के भनेदेखि दुनियाँ अहिले ईश्वर उठ्यो, वास्तवमा साना किसानहरू बाहुल्यता भएको देश हो होइन। अब यसमा चाहिँ के भनेदेखि हामीले जुन अब अहिले जुन अब हिजो चाहिँ कृषि विकास ब्याङ्कले मात्रै अब सन्तोष सरलाई पनि यहाँ कुराहरू यहाँ उठाउनु भयो होइन। अब कृषि विकास ब्याङ्कले मात्रै हिजो चाहिँ कृषि कर्जा दिन्थ्यो भने अहिले अब म्यान्डेटोरी सबैले चाहिँ सबै वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह गर्नुपर्छ। तर यहाँ चाहिँ के छ भने वास्तवमा के भने कर्जा मात्रै चाहिँ वास्तवमा सबै थोक होइन होइन। सबै कुरा चाहिँ अब जस्तै मलकै कुराहरू भए, बिउको कुराहरू भए उपलब्ध हुँदैन, अथवा मार्केटका कुराहरू भए, बेला बेलामा आफ्नो उपज फाल्नुपर्छ भन्ने कुराहरू भए होइन। त्यही भएर यसलाई सबै जबसम्म इन्टिग्रेटेड रूपमा साना किसानहरूलाई चाहिँ जुन अहिले अब हाम्रो सरकारको पनि के भने यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट एरिया एप्रोच छ, स्थानीय निकायहरू पनि छ। त्यही भएर साना किसानहरूलाई समेट्नलाई हामीले चाहिँ के भने यो कर्जा, कृषि प्रविधि र चाहिँ अब अरू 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 सेवा सुविधा चाहिँ प्राविधिक कुराहरू चाहिँ मतलब एकीकृत रूपमा चाहिँ नलगिकन चाहिँ हुँदैन। वास्तवमा जुन अघि एकजना साथीले भन्नुभएको थियो के भने फिल्डमै किसानलाई चाहिँ मतलब कर्जा उपलब्ध गराउन सकिँदैन भन्ने कुराहरू चाहिँ थियो। जस्तै अब हिजो कृषि विकास ब्याङ्कले चाहिँ कतिपय अब दुर्गम क्षेत्रहरूमा पहुँच नभएको ठाउँमा होइन अब फिल्डमै गएर कर्जा उपलब्ध गराउने अभ्यास पनि थियो। र अब उहाँले भने जस्तै एड्रेस गर्नलाई हामीले एकीकृत रूपमा चाहिँ हामीले यो जुन जति पनि छ सेवा सुविधाहरू, किनभने अहिले सबै स्थानीय निकायहरूमा ब्याङ्क पुगिसकेका छ होइन। त्यो गरेर पहिले जस्तो अब चाहिँ अप्ठ्यारो छैन, हामी एकीकृत रूपमा काम गर्न सक्छौँ। र अहिले जुन यहाँ कुरा आयो अब यो किसानको डकुमेन्ट पुगेन के पुगेन भन्ने आदि इत्यादि कुराहरू 10 लाखभन्दा कममा चाहिँ अब व्यक्तिगत रूपमा पनि कर्जा पाइन्छ भन्ने कुरा सन्तोष सरले अघि नै भनिसक्नु भएको। अब यो 10 लाखदेखि माथिलाई चाहिँ अब तपाईँको 11 लाख भन्ने बित्तिकै अब विभिन्न डकुमेन्टहरूको कुरा छ, त्यसमा अडिटका कुराहरू छन्, फर्म दर्ता भन्ने बित्तिकै त्यसको प्रक्रियाहरू वास्तवमा 10 लाख भनेको अब यो ग्रामीण भेगमा केही पनि होइन। 10 लाखभन्दा माथि जाने बित्तिकै प्रक्रियाहरू, अडिटका प्रक्रियाहरू, कागजका प्रक्रियाहरू वास्तवमा यो चाहिँ झन्झटिलो हुँदाखेरि मेरो भनाइ के छ भनेदेखि अब केही कुराहरूमा चाहिँ हामीले अब यो सुनिताजी अब यो सञ्चार क्षेत्रमा भएको हुनाले केही कुराहरू चाहिँ म चाहिँ लबिङ गर्नुपर्ने देखिरहेको छ। यदि कृषि कर्जालाई प्रभावकारी रूपमा अगाडि बढाउने भनेदेखि वास्तवमा हाम्रो किसानहरूको, साना किसानहरूको हितलाई हेर्ने भनेदेखि केही कुराहरू चाहिँ हामीले अगाडि बढाउनै पर्छ। पहिलो कुरा मैले एकीकृत रूपमा अगाडि बढ्नुपर्छ भने, दोस्रो कुरा यो 10 लाखलाई चाहिँ वृद्धि गर्नुपर्छ। हेर्नुहोस् यो 10 लाख धेरै थोरै, यो 10 लाख यो कम्तीमा 25-30 लाखसम्मको एमाउन्टमा चाहिँ यो दर्ता नगर्ने प्रक्रिया। अब यहाँ कति व्यापार व्यवसाय काठमाडौँमा हेर्नुहुन्छ भने मान्छेले दर्ता नगरिकन चलाइरहेछन् भने एउटा कृषकले चाहिँ अब त्यो होइन अब त्यो, किनभने नेपालको धेरै जसो चाहिँ कृषकहरू साक्षर छैनन्। हेर्नुहोस् है, उनीहरूलाई डकुमेन्टको त्यो झन्झटिलो अहिले बोझ, भोलि उनीहरू चाहिँ एकदम चाहिँ अब होइन साक्षर हुँदै गएपछि, परिपक्व हुँदै गएपछि, कारोबार गर्दै गएपछि भोलि उनीहरूलाई त्यो भारी बोकाउन ठिक होला यसलाई पछि। अनि अर्को कुरा चाहिँ के भनेदेखि वास्तवमा अब अघि सन्तोष सरकारमा कुरा आयो, यो कर्मचारीले रिस्पोन्स गरेनन् भन्ने कुराहरू आइरहेको छ है। हुन त कृषि विकास ब्याङ्क हुँदा पनि अब त्यतिखेर आएको थियो, त्यतिखेर कृषि विकास ब्याङ्क मात्रै हुँदाखेरि सबैलाई कर्जा दिन सम्भव पनि। एउटा चाहिँ कर्जा भनेपछि चाहिँ सन्तोष सरले भन्नुभयो यो के भने जनताको डिपोजिट हामीले परिचालन गर्ने हो। जनताको डिपोजिट परिचालन गर्दाखेरि भोलि त्यो चाहिँ मतलब असुली हुने सम्भावना पनि हुनु पर्यो होइन। कृषकमा त्यो ऋण चाहिँ प्रयोग गर्ने क्यापेसिटी, क्षमता सबै त्यो विचार गरेर ब्याङ्कले दिने हो होइन। अब त्यो नहुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर अनि अर्को कुरा चाहिँ के भने अब अहिले जुन वाणिज्य ब्याङ्कमा कर्मचारीहरूलाई पनि अब त्यो उनीहरूको कृषि क्षेत्र एकदम भेग हो है। उनीहरूको त्यो कृषिको नलेजको चाहिँ एग्रिकल्चर फाइनेन्सिङ कसरी गर्ने, एग्रिकल्चरको नेचर के हो भन्ने कुराहरू चाहिँ वास्तवमा ट्रेनिङ पनि दिन एकदमै जरुरी छ कर्मचारीहरूलाई। किनभने हिजो कृषि विकास ब्याङ्कमा यो एग्रिकल्चर पढेका चाहिँ मतलब धेरै थिए भनेदेखि अब अहिले आएर प्राइभेट ब्याङ्कमा धेरै जसो म्यानेजमेन्ट ब्याकग्राउन्डका हुनुहुन्छ। त्यही भएर हामी पनि अब यसमा चाहिँ के भनेदेखि यो एग्रिकल्चर फाइनेन्सिङको बारेमा ट्रेनिङ दिने कामहरू चाहिँ हामीले पनि यसमा गरिरहेका छौँ। धेरै ब्याङ्कलाई हामीले दिइसकेका पनि छौँ। र अर्को कुरा चाहिँ के भने अब ब्याङ्कमा किनभने एग्रिकल्चरमा मैले पनि भने भेग हो, यसमा चाहिँ अब विभिन्न प्रोडक्टहरू छन् तपाईँको होइन। अब खाद्यान्न बाली भनौँ भने धान, गहुँ, मकै, कोदो, यसमा अब अझै सूची धेरै छ। तरकारीमा अब गोलभेडा, काउली, बन्दा होइन, सिमी, बोडी, अब यो धेरै छ। हरेकको नेचर फरक छ। त्यसै पशुपालन पनि फरक छ, फलफुल खेती धेरै छ। त्यही भएर यसमा अब अहिले ब्याङ्कहरूलाई समस्यामा मैले देखेको अनुभव के छ भनेदेखि कृषि विकास ब्याङ्कले हिजो एउटा नर्म्स तयार गरेको थियो। अब सबैले आफ्नो नर्म्स तयार गर्न यो सम्भव छैन। हेर्नुहोस् कृषि मन्त्रालय छ नेपालमा,
उसले चाहिँ कुन कुन प्रोडक्टमा चाहिँ कति खर्च लाग्छ एक प्रति इकाइमा, 1 हेक्टरमा भन्नुहोस् अथवा रोपनीमा भन्नुहोस् अथवा बिघामा। जस्तै गोलबेडा खेती गर्नलाई होइन अब 10 रोपनीमा कति खर्च लाग्छ होइन, अथवा 10 कट्ठामा 1 बिघामा कति खर्च लाग्छ, त्यो नर्म्स चाहिँ ब्याङ्कहरूलाई दिनु पर्यो। त्यो भएपछि ब्याङ्कहरूलाई पनि के भने उसको उत्पादन लागत कति हो भन्ने कुरा त्यो एकरूपता पनि आउँछ। अनि उसलाई अनि ब्याङ्कहरूलाई चाहेको कर्जा दिनलाई सजिलो हुन्छ। त्यो सबै त्यो टेक्निकल, किनभने इन्डियामा पनि यो प्र्याक्टिस छ। इन्डियामा पनि त्यहाँको चाहिँ एउटा यो भनौँ न एउटा विङले चाहिँ ब्याङ्कहरूलाई चाहिँ हरेक वर्ष त्यसको चाहिँ अब त्यसलाई अपडेट गरिन्छ र त्यसको चाहिँ अब लागत प्रति इकाइ जम्मै बालीहरूको होइन। किनभने अब ब्याङ्कहरूलाई गाह्रो के पर्छ भने जस्तै नयाँ कुराहरू आइरहेको हुन्छ। जस्तै अहिले तपाईँको ड्रागन फ्रुट आयो, तर नेपाल सरकारले ड्रागन फ्रुट न रिसर्च गरेको हो, न त्यसलाई चाहिँ मतलब यो चाहिँ खेती गर्नुपर्छ भनेर सिफारिस गरेको हो। यो प्राइभेट सेक्टरले ग्रो गरेर यो ड्रागन फ्रुट जति पनि यो नयाँ कुराहरू आउँछ त्यसमा लगानी गर्ने कि नगर्ने भने त्यसको उत्पादन लागत थाहा हुँदैन। त्यही भएर यसमा चाहिँ सुनिताजी के भनेदेखि हामीले चाहिँ लबिङ गर्नुपर्छ जस्तो मलाई लागेको छ। मेरो भनाइ यो भएपछि मात्रै अनिखेरि कर्जा प्रभावकारी हुन्छ, नभए के भने कर्जा लगानी गर मात्रै भनेर पनि वास्तवमा यदि किसान भोलि डुब्यो भने हस्, धन्यवाद है त। हुन्छ मन्त्रीजी, सर्ट गर्ने नै भनेको, तर अब यो के भन्छ भनेदेखि कहाँबाट किसानहरु जोडिनु भएको भएर अब ल्यान्डिङ गर्नेतिर गरौँ, आकाशमा नघुमौँ। हस्, धन्यवाद मन्त्रीजी, धन्यवाद विजय सर, अनि धन्यवाद, विशेष धन्यवाद हाम्रो सन्तोष सरलाई अनि अरू उपस्थित सबैजनालाई। अनि फेसबुक लाइभमा हेरिराख्नु भयो र यो हप्तासँगै अब त्यो रेकर्ड भएको चिज हेर्दै गरिराख्नु हुने सबैजनाहरूलाई चाहिँ सुनिदिनु र बुझिदिनु भएकोमा धन्यवाद। आइतबार हाम्रो 11 बजेदेखि 12 बजेसम्म भन्छौँ, अलिकति लामो पनि हुन्छ र सबैजनाले आइतबार चाहिँ हामीले यसलाई सुरु गरेका छौँ। विजय सरले भन्नुभयो जस्तै निरन्तर कुरा गर्नुपर्छ भन्ने हाम्रो मन्त्रीजीको विशेष उसमा चाहिँ गाइडेन्समा हामीले योलाई चाहिँ अब कुरा गर्न सुरु गराउन भनेका छौँ। सन्तोषजी, लास्टमा केही भन्न चाहनुहुन्छ हजुर? अनि नत्र अनि म सुजनाजीलाई दिन्छु। हुन्छ सर, लास्टमा यसलाई क्लोजिङ गर्दाखेरि विजय सरले आफै पनि उहाँ ब्याङ्किङ क्षेत्रमा धेरै वर्ष काम गर्नुभएको भएर ब्याङ्कका तर्फबाट जुन एउटा नलेज ग्यापको कुराहरू छ कृषि क्षेत्रमा भन्ने कुरा औल्याइदिनु भयो यहाँ। त्यो केही हदसम्म, धेरै हदसम्म, केही हद पनि नभनौँ, धेरै हदसम्म त्यो सत्य कुरा हो विजय सरले भन्नुभएको कुराहरू। नयाँ प्रविधिहरू आइरहेको छन्, नयाँ प्रोडक्ट, नयाँ भनौँ न यो कृषिका उत्पादनका कुराहरू आएका छन् र त्यहाँ चाहिँ ब्याङ्किङ यो कमर्सियल सेक्टरमा लगानी गरिरहेको ब्याङ्कहरूले चाहिँ अहिले कृषि क्षेत्रमा डाइभर्ट हुँदाखेरि नलेज ग्याप त्यहाँ केही हदसम्म छ र यसलाई फुलफिल गर्नका लागि एनएमई ब्याङ्कले, त्यही भएर हामीले कृषिको विज्ञ नै राखेका छौँ कृषि सम्बन्धी काम गरिरहनु भएको कारणले। किनभने हामीसँग भएको ह्युमन रिसोर्समा चाहिँ कृषिको नलेज चाहिँ यथेष्ट नहुन सक्छ वा आवश्यकता अनुसार नहुन सक्छ भन्ने ग्यापलाई चाहिँ फुलफिल गर्न हामीले कृषिको क्षेत्रमा काम गर्नुभएको, कृषि नै पढ्नु भएको विज्ञलाई राखेको हौँ हामीले। र यी प्राविधिक कारण हुँदाहुँदै पनि गर्नुपर्छ भन्ने भावना चाहिँ हामी एनएमई ब्याङ्कलाई छ। हामी कृषिमा लगानी गर्दै पनि छौँ र आगामी दिनमा यसलाई अझै विस्तारित रूपमा लिएर जान्छौँ, अझै बढाएर नै लान्छौँ हामीले। र अघि नै मैले पनि भने हाम्रो चेयरम्यान सरको पनि भिजन छ कृषिमा लगानी गर्ने। उहाँ आफै पनि एउटा राष्ट्रको ठुलो उद्यमी, एकजना ठुलो उद्यमी मध्येमा भए तापनि कृषि क्षेत्रमा पनि उहाँहरूले लगानी गर्दै जानुभएको कुरा सुन्ताजीहरूलाई पनि थाहा भएकै कुरा हो। र यति भन्दै यो R&D सोल्युसन्स एग्री नेपालले जुन चाहिँ यो कार्यक्रम राखेर मलाई यहाँ सहभागी हुने मौका, आफ्ना केही कुराहरू राख्ने मौका र यहाँहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, जुट्ने, आफूले जानेको केही कुराहरू सेयर गर्ने, यहाँहरूको गुनासो सुझाव सुन्ने जुन मौका पाएँ, म त्यसको लागि यो एग्री नेपाल R&D सोल्युसन्सलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्ता कार्यक्रमहरूमा फेरि पनि सहभागी हुने मौका मिलोस्, 2-4 कुरा जान्ने र कृषि क्षेत्रमा लाग्नुभएका साथीभाइहरूसँग भेटघाट गर्ने जुन मौका पाउँछ, त्यसको लागि म पुनः धन्यवाद दिँदै फेरि पनि म यस तिहारको शुभकामना भन्न चाहन्छु सबैजनालाई। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद। हाम्रो
गणेश सरलाई केही क्लोजिङमा रिमार्क्स राख्न मन छ सर? क्लोजिङ गर्न हतार छ सर? मैले सर्वप्रथम सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि यो भर्खर पढ्दै थिएँ मैले एउटा यो कार्ड र क्यासको डिफरेन्स के, त्यो नगद तिर्यो भने चाहिँ मान्छेलाई अलिकता तुरत्तै बढी मस्तिष्कमा खर्च गरेको जस्तो हुँदो रहेछ क्यारे। कार्ड भनेको स्विप गर्ने, त्यो पनि एउटा त्यसको एउटा बेनिफिट पनि कहिले काहीँ मैले अघि जुन भने थिएँ यसले कन्फिडेन्स इम्पावरिङको कुरोहरू, त्यसैले यसलाई चाहिँ अब विजयजीसँग म सहमत छु अरू साथीहरूको कि देयर इज अ लट अफ अपर्च्युनिटिज, तर र च्यालेन्जेस दुइटै छ। अहिले अपर्च्युनिटी यो मानिन्छ कि अब हामी धेरै खाद्यान्न पदार्थ इम्पोर्ट गर्छौँ, त्यसलाई सब्स्टिट्युट गर्नु छ। च्यालेन्जेस यो मानेमा छ कि अब उत्पादन ग्लोबलाइजेसन यिनीहरू छ, तर यही माझ र यही बिचबाट हामीले सबै ब्याङ्किङ सेक्टरलाई पनि अब एग्रिकल्चरमा अहिले टेक्नोलोजीको डेभलपमेन्ट भएछ, त्यसैले यो टेक्निकल नोहाउहरू विकसित हुँदै गयो भने, र मैले अघि नै भने यो प्लेटफर्ममा हामी यो क्रेडिटको सँगसँगै कहिलेकाहीँ किसानको अरू इस्युजहरू समस्याको बारेमा हामी चाहिँ एक्सपर्ट बोलाएर पनि कुरा गरौँला, यसलाई हेर्दै जाउँ हामी कुन रूपमा विकसित हुन्छ। यति भनेर मेरो तर्फबाट पुनः सबैजनालाई धन्यवाद व्यक्त गर्दै अर्को आइतबार फेरि भेट्नेछौँ भन्दै अब केही सूचना छ भनौँ सुनिताजी, नभए बन्द अब आजको कार्यक्रम समापन गरौँ। हस् हस्, सूचना त त्यही हो, हरेक आइतबार 11 बजे जसलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामी 11 बजेदेखि 12 बजेसम्म एग्री फाइनेन्सिङको कुरा गर्नेछौँ। हामीसँग सदा चाहिँ हामीलाई गणेशजी हुनुहुन्छ र अर्को एकजना पाहुना लिएर आउनेछौँ, र यहाँ आउनुभएका सबैजनालाई पनि त्यसमा सहभागिताको लागि एकदमै अनुरोध गर्दछु। सुजनाजी साइटमा हुनुहुन्न कि जस्तो लाग्यो, मैले नै त्यसो भए क्लोज गरिदिएँ। सन्तोष सर धेरै धेरै धन्यवाद। विजय सर इनपुट ल ओके, सुजना हुनुहुन्छ ल, सुजना प्लिज हजुर लिनुहोस् हजुर प्लेटफर्म। हजुर उपस्थित धन्यवाद, उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। आज आफ्नो केही सल्लाह सुझाव, आफ्नो ओपिनियन अनि सबै कुराको डिटेल इन्फर्मेसन दिएर हामीलाई सहयोग गरिदिनु भएको सन्तोष सरलाई, र हामीलाई गाइडेन्स सहितको आफ्नो सुझावहरू राखिदिनु भएकोमा हाम्रो गणेश सरलाई पनि धन्यवाद टक्राउँदै, यस्तो चाडपर्वको माहौलको बेलामा पनि आफ्नो अमूल्य समय छुटाएर हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा हामी हिन्दूहरूको महान चाड शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्दै पूर्ण अर्को आइतबार भेट्ने बाचाका सहित अहिलेलाई चाहिँ हाम्रो यो कार्यक्रम सम्पन्न भएको कुरा जानकारी गराउँदछु। धन्यवाद। हस्, ह्यापी दीपावली। हस्, थ्याङ्क यू एभ्रीबडी। ल सबैलाई तिहारको मङ्गलमय शुभकामना। हस्, यस्तो कार्यक्रममा फेरि पनि सहभागी हुने मौका मिलोस्, यस्तै विभिन्न किसिमका राम्रा कुराहरू सुन्न जानकारी पाउन सकियोस्। यो जुन कार्यक्रम राख्नुभयो उहाँलाई र जुन गाइडलाइन दिनुभयो